यसमा चाहिँ हामीले आरसिसी वर्क्सको इस्टिमेट गर्छौँ है, सिम्पल आरसिसी वर्क्सको। आरसिसी भने के बुझ्नु पऱ्यो, पिसिसी भने के बुझ्नु पऱ्यो। पिसिसी भनेपछि हामीले डन्डी नराखिकन यदि कुनै कङ्क्रिट वर्कमा डन्डी नहालिकन काम गरिन्छ भने त्यसलाई पिसिसी वर्क्स भन्छ है, प्लेन सिमेन्ट कङ्क्रिट। आरसिसी रिइन्फोर्स सिमेन्ट कङ्क्रिट भनेको रिइन्फोर्समेन्ट राखेको भएर यसलाई रिइन्फोर्स भनेको है, भनेको रिइन्फोर्समेन्ट भनेको डन्डी छडलाई चाहिँ रिइन्फोर्समेन्ट भन्छ है। त्यो छड राखेर काम गरियो भने, कङ्क्रिट वर्क गरियो भने त्यसलाई चाहिँ आरसिसी वर्क्स भन्छ हो। त्यो आरसिसी वर्क्सको चाहिँ इस्टिमेट गरिन्छ अब हामीले। अब यो युनिटबाट चाहिँ तिमीहरूको एउटा सर्ट क्वेसन आउँछ 1 मार्क्सको, एउटा भेरी सर्ट आउँछ 1 मार्क्सको, एउटा सर्ट क्वेसन आउँछ 2 मार्क्स, जम्मा 3 मार्क्स मात्र आउने हो होइन। तर यसमा चाहिँ बुझ्नुपर्ने कुराहरू धेरै भएकोले गर्दाखेरि अलिकति बढी भएको के, यो अब बुझ्न जरुरी छ। फेरि यो कम आउँछ भनेर कम पढ्यो भने अरू अरू युनिटलाई चाहिँ यो कुराले फरक पार्छ, बुझ्नुपर्छ है। जस्तो युनिट 7मा अब डेन्सिटी अफ स्टिल एन्ड कङ्क्रिट 7.1मा एउटा छ, स्टिल र कङ्क्रिटको डेन्सिटी थाहा पाउनु पऱ्यो होइन। अर्को रिइन्फोर्समेन्ट डिटेल्स अफ सिम्पल बिमको, लिन्टेलको, कोलम स्ल्याबको रिइन्फोर्समेन्ट डिटेल थाहा पाउनु पऱ्यो, छडहरूको डिटेल। अनि रिइन्फोर्समेन्टको स्पेसिङ, बेन्डहरू, हुक्सहरू, डेभलपमेन्ट लेन्थहरूको बारेमा थाहा पाउनु पऱ्यो। सिम्पल आरसिसी वर्क्सको इस्टिमेट गर्न जान्नु पऱ्यो है। अब यहाँ 7.1मा डेन्सिटी अफ स्टिल एन्ड कङ्क्रिट, स्टिल र कङ्क्रिटको डेन्सिटीको बारेमा भनेको छ। अब वाट इज रिइन्फोर्सिङ अफ कङ्क्रिट, कङ्क्रिटलाई रिइन्फोर्सिङ गर्नु भने के हो भनेर सोधेको छ। अब सिम्पली लेख्दाखेरि कसरी लेखिन्छ त भनेको, कङ्क्रिटमा यदि हामीले छड राखियो भने त्यही छड राख्ने कामलाई चाहिँ रिइन्फोर्सिङ अफ कङ्क्रिट भनिन्छ होइन। त्यो छड राख्ने काम कसरी लेख्नु पऱ्यो त, एप्लिकेसन अफ स्टिल भनेर लेख्नु पऱ्यो। एप्लिकेसन अफ स्टिल, स्टिलको त्यो एप्लिकेसन केमा, कङ्क्रिटमा, इन कङ्क्रिट भनेपछि इज नोन एज रिइन्फोर्सिङ अफ कङ्क्रिट एन्ड द स्ट्रक्चर कन्स्ट्रक्टेड आफ्टर रिइन्फोर्समेन्ट इज कल्ड रिइन्फोर्स्ड कङ्क्रिट। अब यो भन्नुपर्ने सिम्पल भइहाल्यो, रिइन्फोर्समेन्ट भनेको यो होइन। यहाँ चाहिँ एग्रिगेट भनेको गिटी है, यहाँ अलिकति काटेछ, एग्रिगेट भनेको गिटी हो, थाहा छैन भने। अनि हाउ द रिइन्फोर्स सिमेन्ट कङ्क्रिट आरसिसी वर्क इज क्यारिड आउट एट साइट। अब यो रिइन्फोर्समेन्ट सिमेन्ट कङ्क्रिट आरसिसी वर्क चाहिँ साइटमा कसरी क्यारी आउट गरिन्छ भने चाहिँ, अब यहाँ सर नोटलाई नै हेरिदिउँ है, तिमीहरूले यही पढ्छौ, यो पढ्दाखेरि चाहिँ के लेखेको रहेछ भन्ने। अनि सुरुमा चाहिँ के हुँदो रहेछ भन्दा, रिइन्फोर्समेन्ट स्टिल बार्स आर प्लेस्ड इन द फर्म अफ, रिइन्फोर्समेन्ट स्टिल जुन डन्डी हुन्छ नि त्यसलाई फर्म अफमा राखिन्छ अरे। त्यसपछि ग्रिन कङ्क्रिट, ग्रिन भनेको फ्रेस कङ्क्रिट जस्तो है, भर्खर मिक्स गरेर अब राख्नलाई तयार भएको भनेको ग्रिन कङ्क्रिट है। त्यसलाई चाहिँ पुवर गरिन्छ त्यो फर्म वर्कमा होइन, के बनाउनको लागि, के फर्म गर्नको लागि, एउटा डिफाइनाइट स्ट्रक्चरल मेम्बर, बिम हुनसक्छ, कोलम हुनसक्छ होइन, स्ल्याब हुनसक्छ, जे त्यस्तो बनाउनको लागि होइन। अब त्यस्तै टाइपको फर्म वर्क हुन्छ, त्यो फर्ममा राखेर त्यो फर्मभित्र डन्डी हुन्छ, त्यो डन्डीमा चाहिँ ग्रिन कङ्क्रिट पुवर गरिन्छ भने। आफ्टर द हार्डनिङ अफ कङ्क्रिट, कङ्क्रिट हार्डन भइसकेपछि होइन, कङ्क्रिट चाहिँ सेट भइसकेपछि अनि के गरिन्छ, त्यो फर्मा चाहिँ रिमुभ गरिँदो रहेछ। अनि कम्पोजिट मेटेरियल त्यो फर्मा रिमुभ गरियो। अब त्यो जुन मेटेरियल बनायो नि, त्यो स्टिल र कङ्क्रिट दुबै मिलेर कम्पोजिट मेटेरियल बनायो, त्यो कम्पोजिट मेटेरियललाई चाहिँ हामीले के भनिन्छ, आरसिसी भनिन्छ है। त्यसले चाहिँ स्ट्रक्चरल मेम्बर जसरी एक्ट गर्छ र टेन्साइल र कम्प्रेसिभ स्ट्रेस चाहिँ मजाले रेसिस्ट गर्न सक्छ भन्ने कुरा लेख्यो है। हामीले गराइन्छ कसरी भन्ने कुरा लेख्यो यहाँसम्म होइन। सुरुमा स्टिल राखिन्छ, स्टिल पछि ग्रिन कङ्क्रिट पुवर गरिन्छ होइन, अनि त्यसले चाहिँ एउटा स्ट्रक्चरल मेम्बर बनाउँछ। यो कङ्क्रिट हार्डन भइसकेपछि, कङ्क्रिट सेट भइसकेपछि फर्म वर्क रिमुभ गरिन्छ, त्यसरी चाहिँ हामीले आरसिसी बनाइन्छ भन्ने कुरा यहाँसम्म आयो होइन। अनि त्यो बनाएकोले चाहिँ टेन्साइल र कम्प्रेसिभ स्ट्रेस मजाले धान्न सक्छ भन्ने चाहिँ यो सेकेन्डरी कुरा एड गरेको हल्का फुलबुट्टा गाँसेको जस्तो। धेरै देखाउनु पऱ्यो नि त अलिकति, थप्ने मान्छेले त होइन। राइट डाउन द डिफ्रेन्ट टाइप्स अफ ग्रेड्स अफ स्टिल एन्ड कङ्क्रिट, त्यो नलेख्दा नि हुन्छ है फेरि यो थोरै चाहिँ लास्टमा। राइट डाउन द डिफ्रेन्ट टाइप्स अफ ग्रेड्स अफ स्टिल एन्ड कङ्क्रिट मोस्टली युज इन आरसिसी वर्क्स। राइट डाउन द डिफ्रेन्ट टाइप्स अफ ग्रेड्स अफ स्टिल होइन। अब बजारमा प्रायः जसो युज हुने स्टिलको ग्रेड र कङ्क्रिटको ग्रेड लेख भन्नु भने नि त होइन। बजारमा युज हुने चाहिँ के हुन्छ, M15, M20, पहिला पनि भनेको थिएँ मैले, पहिला पनि टिपाइदिएको थिएँ होला है। M20 चाहिँ सम्झ्यौ 1, 1.5, 3, यो पोइन्ट हटायो भने 15 सम्झिने तरिका चाहिँ 15 जस्तो देखिन्छ। 15, 16, 17, 18, 1, 19, 19को नजिकै 20 हुन्छ नि त। त्यो म चाहिँ त्यसरी सम्झिन्छु, यदि बिर्स्यो भने है 1, 1.5, 3 अनि यो तिनवटा चाहिँ M19 हुन्छ, 19को नजिकै 20 भनेर M20 सम्झिन्छ है।
अनि M15 जहिले पनि यसको डबल हुन्छ है, यो स्यान्डको डबल एग्रिगेट हुन्छ। यहाँ हेर M15मा 2 को डबल 4 छ, M20मा 1.5 को डबल 3 छ, अनि M25मा 1 को डबल 2 छ। अनि M10मा चाहिँ के हुन्छ भन्दा 1, 3 र 6 हुन्छ। M10 यहाँ लेखा छैन, तर M10 को तिनटै जोड्दाखेरि 10 हुन्छ है। M10 को 1, 3 र 6 जोड्दा 6, 7, 8, 9, 10 हुन्छ है, सम्झ्यो। M15 भन्दा M20 राम्रो हो, M20 भन्दा M25 राम्रो हो भनिराख्नु पर्दैन। अब स्टिलको बारेमा चाहिँ यो दुईटा स्टिल पाइन्छ भनेर सम्झिराख है। Fe 415 र Fe 500 भन्ने चाहिँ बजारमा पाइने एभाइलेबल होइन, बजारमा एभाइलेबल हुने स्टिल चाहिँ Fe 415 को र Fe 500 भन्ने हो। What is the value for density of steel used in reinforcement, density of plain cement concrete and density of reinforcement reinforcement concrete? अब जुन चाहिँ हामीले त्यो कङ्क्रिटमा युज गरिन्छ नि रिइन्फोर्समेन्ट, त्यो रिइन्फोर्समेन्टको मात्रै डेन्सिटी कति हो? अहिले हामी डेन्सिटीमै छौँ नि त, डेन्सिटी अफ स्टिल एन्ड कङ्क्रिट भनेर छ नि त टपिक त होइन। हाम्रो त्यो कङ्क्रिटमा युज गरिने रिइन्फोर्समेन्टको डेन्सिटी कति हो र प्लेन सिमेन्ट कङ्क्रिटको डेन्सिटी कति हो? त्यो कङ्क्रिटको मात्रै डन्डी बिनाको त्यसको डेन्सिटी कति हो र रिइन्फोर्स सिमेन्ट कङ्क्रिट आरसिसीको डेन्सिटी कति हो भन्नु सोध्नु। स्टिलको मात्रै यदि एउटा प्लेन स्टिल मात्र छडको मात्र डेन्सिटी हेर्ने भने त्यसको 7850 केजी पर मिटर क्युब हुन्छ। यो भनेको केजी पर मिटर क्युब भनेको 1 मिटर क्युबमा 1 घनमिटरमा 7850 किलो हुन्छ है। 1 मिटर क्युब कति हो भन्ने त थाहा छ नि होइन। लेन्थ ब्रेथ हाइट तिनटै 1 मिटरको बक्समा यो मेटेरियल राख्ने भने 7850 केजी हुन्छ भनेको है, मैले पहिला भनेको थिएँ तिमीहरूलाई। अनि प्लेन सिमेन्ट कङ्क्रिटको 1 मिटर क्युबमा 2400 केजी हुन्छ भनेको, 2400 केजी पर मिटर क्युब भनेको। रिइन्फोर्स सिमेन्ट कङ्क्रिटमा त अब डन्डी छड पनि छ अनि कङ्क्रिट पनि छ, त्यो भएको हुनाले योभन्दा अलिकति बढी हुन्छ है, 2500 केजी पर मिटर क्युब हुन्छ। यो चाहिँ तिमीहरूले कहीँ राख्नु पऱ्यो भने यो डाटा युज गर्नु पऱ्यो। स्टिलको मात्र गर्नु पऱ्यो नि यो, अनि प्लेन सिमेन्ट कङ्क्रिटको गर्नु पऱ्यो नि यो, र रिइन्फोर्स सिमेन्ट कङ्क्रिटको युज गर्नु पऱ्यो नि यो। अब दोस्रो पोइन्टमा जाऊँ, रिइन्फोर्समेन्ट डिटेल्स अफ सिम्पल बिम लिन्टेल कोलम स्ल्याब होइन, बिमको लिन्टेल कोलम र स्ल्याबको रिइन्फोर्समेन्ट डिटेल भनेर। अब के भन्यो भन्दा क्वेसनमा राइट अ सर्ट नोट अन हाउ सिम्पल आरसिसी वर्क्स इज इस्टिमेटेड। एउटा सिम्पल आरसिसी वर्क चाहिँ कसरी इस्टिमेट गरिन्छ भनेर सोध्यो होइन। अनि लेखेको कुरालाई हेरिदिउँ। अब बिल्डिङ्स चाहिँ के हुन्छ अरे भन्दा धेरै स्ट्रक्चरल एलिमेन्ट्स जस्तो फुटिङहरू भयो, कोलमहरू भयो, बिम स्ल्याब्सहरूले बनेको हुन्छ। धेरै स्ट्रक्चरल एलिमेन्ट्सहरू यस्ता स्ट्रक्चरल एलिमेन्टहरूले बनेको हुन्छ होइन। यिनी स्ट्रक्चरल एलिमेन्टहरू बनाउनको लागि प्रिपेरेसन अफ द स्ट्रक्चरल एलिमेन्ट आरसिसी वर्क्स चाहिँ क्यारी आउट गर्नुपर्छ साइटमै है। साइटमै बनाउनु पऱ्यो, डन्डी राख्ने, कङ्क्रिट पोर गर्ने होइन, त्यो काम त साइटमै गर्नु पऱ्यो जेनरली चाहिँ। अब हाम्रो केसमा भनौँ न, हामीले चाहिँ यसरी गर्छौँ। And before starting the construction work of building, we have to estimate the quantity of concrete as well as quantity of reinforcement required for the completion of that construction work. अब त्यो कन्स्ट्रक्सन वर्क सुरु गर्नुभन्दा पहिले चाहिँ हामीले त्यो कङ्क्रिटको क्वान्टिटी चाहिँ इस्टिमेट गर्न जरुरी हुन्छ र त्यो रिइन्फोर्समेन्ट कति चाहिन्छ त्यो काम सकाउनको लागि, त्यो कन्स्ट्रक्सन वर्क सकाउनको लागि रिइन्फोर्समेन्ट कति चाहिन्छ भनेर त्यसको क्वान्टिटी पनि निकाल्न जरुरी हुन्छ होइन। अब के गर्छौँ भन्दा द क्वान्टिटी अफ कङ्क्रिट अब कसरी जरुरी हुन्छ भने यहाँसम्म भनेको यो केही पनि होइन। यो मेन टपिकमा अझै छिरेको छैन है, राइट सर्ट नोट। अब तिमीहरूलाई धेरै 5 मार्क्स 4 मार्क्समा आयो भनेपछि यिनी पनि लेख्नु पऱ्यो अलिकति मिलाएर, नत्र यो टपिकमा अझै कुरा गरिरहेको छैन हामीले। कसरी क्यालकुलेट कसरी इस्टिमेट गरिन्छ भनेर सोधेको छ होइन क्वेसनमा। यहाँ चाहिँ अरू कुराहरू त्यो सुरु गर्नभन्दा अरू एडिसनल कुराहरू लेखेको है। यो मेन कुराहरू त अब तिमीहरूलाई 2 मार्क्समा मात्र आछ भनेपछि यहाँबाट सुरु गर्दा हुन्छ। ठ्याक्क पोइन्टको कुरा मात्र लेख्नु पऱ्यो नि त, कसरी इस्टिमेट गरिन्छ भन्नाले होइन। धेरै स्ट्रक्चरल एलिमेन्ट यिनीले बन्छ बिल्डिङ अनि कन्स्ट्रक्सन गर्नुभन्दा इस्टिमेट गर्न जरुरी छ भनेर लेख्नु पर्दैन है। त्यो चाहिँ अलि 4-5 मार्क्समा आयो र लेख्ने कुराहरू थप्नु पऱ्यो भने चाहिँ यस्तो मिलाउनु पऱ्यो। अनि अब यहाँ हेर मेन पोइन्ट हो, क्वान्टिटी अफ कङ्क्रिट चाहिँ कसरी क्यालकुलेट गरिन्छ। क्यान बी क्यालकुलेटेड सिम्पली बाई मल्टिप्लाइङ। अब कङ्क्रिटको क्यालकुलेसन गर्न त गाह्रै छैन नि, लेन्थ ब्रेथ र थिकनेस डेप्थलाई मल्टिप्लाई गर्यो भने त त्यसको भोल्युम आइहाल्छ त्यो स्ट्रक्चरल मेम्बरको होइन। कङ्क्रिटको भोल्युमको लागि केही टेन्सनै छैन। अब रिइन्फोर्समेन्टको क्वान्टिटीको लागि के गर्नु पऱ्यो, बार बेन्डिङ सेड्युलको इन्फर्मेसन चाहिन्छ, रिइन्फोर्समेन्ट डिटेलिङ ड्रोइङको। अब यो तिमीले न्युमेरिकल मैले पहिला यस अनलाइन क्लासमा पनि भनिदिइसकेको थिएँ नि त, यसको चाहिँ न्युमेरिकल
हेर्दाखेरि तिमीहरूले हुक्स हेर्छौ होइन, बेन्ड हेर्छौ, कति ठाउँमा बाङ्गिया छ, कति ठाउँमा हुक छ, ल्यापिङ कति ठाउँमा छ, त्यो किसिमले चाहिँ तिमीहरूले डन्डीको इस्टिमेसन गर्छौ। भनेपछि त्यही कुरा लेख्ने हो। कङ्क्रिटको इस्टिमेसन लेन्थ ब्रेथ हाइट मल्टिप्लाई गरेर निकालिन्छ र डन्डीको इस्टिमेसन गर्नको लागि हामीलाई बार बेन्डिङ सेड्युल र रिइन्फोर्समेन्ट डिटेलिङको इन्फर्मेसनहरू चाहिन्छ। त्यो भयो भने त्यसको इस्टिमेसन निकालिन्छ भनेर मात्रै लेख्ने हो। र 1 मार्क्समा नि आउन सक्छ। तिमीहरूले मेन कुरा लेखिदिन सक्नु पऱ्यो है। अब इस्टिमेसन अफ रिइन्फोर्समेन्ट इज क्वाइट टेडियस। टेडियस भनेको अलिकति गाह्रो है, अप्ठ्यारो। इस्टिमेसन अफ कङ्क्रिटको कामभन्दा, कङ्क्रिटको इस्टिमेट गर्नुभन्दा डन्डीहरू इस्टिमेट गर्न अलिकति गाह्रो छ होइन। लेन्थ ब्रेथ हाइट गर्न त सजिलो छ नि त, एलबी इन्टु थिकनेस गर्न त सजिलो छ। तर रिइन्फोर्समेन्टको इस्टिमेट गर्नको लागि त त्यो हुक्सहरू थाहा पाउनु पऱ्यो, ल्यापिङहरू थाहा पाउनु पऱ्यो, सबै कुराहरू थाहा पाउनु पऱ्यो होइन। अनि बिफोर द कमेन्समेन्ट अफ इस्टिमेसन अफ रिइन्फोर्समेन्ट हो वी सेल अन्डरस्ट्यान्ड द एप्रोप्रिएट रिइन्फोर्समेन्ट डिटेलिङ अफ भेरियस कम्पोनेन्ट्स बिम कोलम। यो अब यो अलिकति गाह्रो छ रिइन्फोर्समेन्टको इस्टिमेट गर्न। हुन त गाह्रो भयो नि, तिमीहरूले त जानिसक्यौ, न्युमेरिकल पहिले गरिसकेको थियौ होइन। त्यही भएर यहाँ के भनेछ भन्दा गाह्रो भएका कारणले गर्दाखेरि रिइन्फोर्समेन्ट वर्कको इस्टिमेसन गर्नभन्दा अगाडि, कमेन्समेन्ट भनेको सुरुमा है, सुरुवातमा त्यो गर्नभन्दा होइन, त्यो गर्दाखेरि सुरुवातमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा रिइन्फोर्समेन्ट ड्रइङहरू बुझ्न पऱ्यो। बिममा ल्यापिङ भनेको के हो, कोलुममा ल्यापिङ भनेको के हो, बेन्टअप बारहरू भनेको के हो होइन, अनि तिमीहरूको हुक्सहरू भनेको के हो, त्यस्ता कुराहरू ड्रइङमा बुझियो भने बल्ल इस्टिमेसन अफ रिइन्फोर्समेन्ट सजिलो हुन्छ। नत्र इट इज क्वाइट टेडियस द इस्टिमेसन अफ कङ्क्रिट वर्क भन्छ है। यहाँ नोट लेखेको छु। नोटमा चाहिँ बार बेन्डिङ सेड्युल भनेको कस्तोलाई भन्छ भनेर लेखेको छु। बार बेन्डिङ सेड्युलमा तिमीहरूको कस्तो सेपको, कति लेन्थको, कति डायमिटरको हुन्छ बार भन्ने कुराको, बार त्यो डन्डीको इन्फर्मेसनहरू दिएको हुन्छ। त्यो सेड्युललाई, त्यो सेड्युल भनेको टेबल जस्तो है, त्यो सेड्युललाई चाहिँ हामीले बार बेन्डिङ सेड्युल भन्छ। बिमलाई डिस्क्राइब गर भन्यो। वाट इज बिम भनेर अथवा डिस्क्राइब बिम राइट सर्ट नोट अन बिम भन्ने कुरा आयो भने यो कुरा चाहिँ लेख्नु पऱ्यो है। बिम भनेको के हो त भन्दाखेरि एउटा होरिजेन्टल स्ट्रक्चरल मेम्बर हो बिम भनेको, जसले चाहिँ भर्टिकल लोड धान्छ। विथ स्ट्यान्ड भनेको धान्नु है, धान्नु हो, थेगेर बस्नु भने जस्तो। विथ स्ट्यान्ड भर्टिकल लोड्स एन्ड ट्रान्सफर इट टु द कोलुम। र बिमले कहाँ लोड ट्रान्सफर गर्छ, कोलुममा ट्रान्सफर गर्छ। त्यही भनेकै बिम हो भन्नु भने एउटा त्यस्तो होरिजेन्टल स्ट्रक्चरल मेम्बर जसले चाहिँ भर्टिकल लोडलाई थेक्छ र कोलुममा ट्रान्सफर गर्छ, त्यो नै बिम हो भनेको है। एउटा बिम चाहिँ कङ्क्रिटले बनेको हुन्छ, रिइन्फोर्समेन्टले बनेको हुन्छ। द्याट इज बिकज इट इज कन्सिडर्ड एज एन आरसिसी वर्क। त्यसै कारणले गर्दाखेरि त्यो बिमलाई चाहिँ हामीले आरसिसी वर्क भन्नु मिल्छ है। अनि दिस इज बिकज भनेर पनि आयो भने त्यो टर्म भने त्यसै कारणले गर्दा अथवा त्यसैले भनेको टर्ममा चाहिँ यसरी युज गर्छ है, दिस इज बिकज, दिस इज बिकज अझ होइन त्यस्तै टाइपको के। अब त्यो बिमकै कुरा गर्दै थियौँ। इन जेनरलमा लङ्गिट्युडनल रिइन्फोर्समेन्ट, साइड फेस रिइन्फोर्समेन्ट, सियर रिइन्फोर्समेन्ट चाहिँ हामीले बिममा प्रोभाइड गर्छौँ। लङ्गिट्युडनल रिइन्फोर्समेन्ट भने के हो, साइड फेस रिइन्फोर्समेन्ट भने के हो, सियर रिइन्फोर्समेन्ट भने के हो भन्ने कुरा बुझ्नु पऱ्यो है। यो लङ्गिट्युडनल रिइन्फोर्समेन्ट भनेको तिम्रो कर्नर कर्नरमा गएको हुन्छ नि, वारीदेखि पारीसम्म बिममा, त्यो बारलाई लङ्गिट्युडनल बार भन्छ। साइड फेस रिइन्फोर्समेन्ट भने के हो, त्यो कर्नरमा नै तर फेसबाट गएको हुन्छ नि, त्यो बिचतिरबाट, कर्नर बाहेक अरू बिचतिरबाट गएको डन्डीलाई चाहिँ साइड फेस रिइन्फोर्समेन्ट। र सियर रिइन्फोर्समेन्ट भने के हो, सियर रिइन्फोर्समेन्ट भनेको त्यो रिङहरूलाई भन्छ क्या। यसको चाहिँ नामैबाट क्लियर छ, लङ्गिट्युडनल रिइन्फोर्समेन्ट र साइड फेस रिइन्फोर्समेन्ट। लङ्गिट्युडनल रिइन्फोर्समेन्ट पुरै लेन्थ वाइज जान्छ, यो कर्नरको हो। अनि साइड फेस, साइड फेस भनेको, साइड फेस रिइन्फोर्समेन्ट भन्ने चाहिँ फेसतिर लाग्छ भन्ने थाहा भइहाल्यो। एउटा फेसतिर लाग्ने बित्तिकै लङ्गिट्युडनल रिइन्फोर्समेन्ट कर्नरतिर लाग्छ भन्ने यो दुइटा थाहा हुन्छ। सियर रिइन्फोर्समेन्ट भनेको अब बच्यो के, रिङ, तिनीहरूलाई बाँध्न त पऱ्यो, रिङ बन्छ नि, त्यो रिङलाई चाहिँ सियर रिइन्फोर्समेन्ट हुन्छ है। त्यो चाहिँ बिममा प्रयोग गरिन्छ अरे। अनि त्यो लङ्गिट्युडनल रिइन्फोर्समेन्ट इज प्रोभाइडेड टु रेसिस्ट टेन्साइल होइन। त्यो बिममा लङ्गिट्युडनल रिइन्फोर्समेन्ट किन प्रोभाइड गरिन्छ भन्दा टेन्साइल र कम्प्रेसिभ लोडहरू त्यो बिममा, बिम चाहिँ जस्तो बिम यस्तो छ भने है, देखिएको छ किन, कति क्लियर देखियो, बिम यस्तो छ भने बिम तन्किन पनि खोज्छ, यसरी तानिन पनि खोज्छ, बिम एकदम च्याप्टेर कम्प्रेसन हुन पनि खोज्छ है। हो, त्यो फोर्सलाई रेसिस्ट गर्नको लागि लङ्गिट्युडनल रिइन्फोर्समेन्ट चाहिँ प्रोभाइड गरिन्छ अरे। अनि साइड फेस रिइन्फोर्समेन्ट इज प्रोभाइडेड इफ द डेप्थ अफ बिम एक्सिड्स। अब यो चाहिँ एउटा क्राइटेरिया जस्तो हो। साइड फेस रिइन्फोर्समेन्टले नै धान्ने त टेन्साइल कम्प्रेसन होइन नै हो,
तर यो चाहिँ कस्तो बेला प्रोभाइड गरिन्छ अरे भन्दा बिमको डेप्थ यदि एकदम धेरै छ, बिमको डेप्थ चाहिँ 750 भन्दा बढी कट्यो भने साइड फेस रिइन्फोर्समेन्ट राख्नुपर्छ अरे। अनि सियर रिइन्फोर्समेन्ट आर प्रोभाइडेड टु रेसिस्ट डिफर्मेसन र सियर फेलर अफ बिम। बिमको सियर फेलर धान्नको लागि सियर फेलर नहोस् भनेर अथवा डिफर्मेसन नहोस् भनेर चाहिँ सियर रिइन्फोर्समेन्ट लगाइन्छ अरे। अब त्यो भनेको कस्तो हो भन्दा यो बिम चाहिँ तिमीहरूको यहाँदेखि नभाँचियोस् होइन, भनेको यो सिफ्ट भएर नजाओस् यसरी यहाँबाट माथिबाट लाग्ने यहाँ तलबाट लाग्ने भने त यो जोइन्टमा त भाँचिन खोज्छ नि, हो त्यो जोइन्टमा भाँचिन नखोजोस् भनेर चाहिँ हामीले त्यो रिङहरू प्रोभाइड गरिन्छ है, त्यही रिङ भनेको सियर रिइन्फोर्समेन्ट हो। यो नोटमा छ कि लङ्गिट्युडनल रिइन्फोर्समेन्ट भनेर भने नि त्यो लङ्गिट्युडनल रिइन्फोर्समेन्टको एरिया चाहिँ बिमको क्रस सेक्सन एरियाको 4% कट्नु हुँदैन। अब यो पहिला पनि आएको थियो कि जस्तो लाग्छ, तैपनि मैले सर अलिकति यहाँ व्हाइट बोर्डमा भनिदिएँ तिमीहरूलाई। यहाँ हेर त, यो बिम भयो भने यो यहाँनिर बिम छ होइन, बिमको प्रायः जसो डेप्थ बढी हुन्छ है जहिले पनि विड्थ भन्दा, या त बराबर हुन्छ, यो भन्दा धेरै जसो केसमा यत चाहिँ ठुलो हुन्छ है। यो चाहिँ एडिसनल इन्फर्मेसन भयो यसलाई। अब यहाँ हेर त, यो भनेको लङ्गिट्युडनल रिइन्फोर्समेन्ट हो है, यो छेउछेउ कर्नरमा भएको, यो भनेको फेसको रिइन्फोर्समेन्ट हो, कहिले काहीँ यस्तो राखिन्छ होइन। अनि यसलाई बाँध्नको लागि युज गरियो नि, यो यसलाई चाहिँ रिङ भनिन्छ है। यहाँ चाहिँ अहिले मैले छेउमै बनाएँ होइन, छेउमै बनाएँ, तर तिमीहरूले बुझ्यौ जस यो रिङ हो भने यो रिङमा तिमीहरूको बिम चाहिँ यस्तो छ भन्ने बुझ न। यो चाहिँ सियर रिइन्फोर्समेन्ट भयो होइन, अनि यो सियर रिइन्फोर्समेन्ट भयो, यो लङ्गिट्युडनल रिइन्फोर्समेन्ट, यो चाहिँ तिमीहरूको साइड फेस रिइन्फोर्समेन्ट भयो है। अब यहाँ चाहिँ के भने भन्दा लङ्गिट्युडनल रिइन्फोर्समेन्ट एउटा यो हो, एउटा यो हो, एउटा यो हो, एउटा यो हो, यसको एरिया। अब एउटा बिममा हेर त, एउटा बिम यस्तो छ भने होइन, बिम यस्तो छ भने यसको एरिया चाहिँ यो एरिया भन्दा यो एरिया छ नि, यो पहेँलो बिमको एरिया त पुरै हो होइन, बिमको एरिया त पुरै हो, यो पहेँलो भनेको पुरै बिमको एरिया हो। अनि यो निलो भनेको यसको एरिया, यो बारको एरिया। यसले के भन्छ भन्दा यो बारको एरिया चाहिँ बिमको एरिया भन्दा 4% कट नहुन्न अरे है, 4% भन्दा कममै हुनुपर्छ अरे यो यिनी एरियाहरू। त्यही भएर है यसको एरिया निकाल्न त आउँछ होइन, बारको डायमिटर छ, अनि बारको डायमिटर छ, यो डायमिटरबाट यसको एरिया निकाल्न आउँछ, इन्टु 4 गरिदिने एउटै बार युज भएको छ भने होइन। अनि अर्को साइड फेस रिइन्फोर्समेन्टको एरिया चाहिँ बिमको क्रस सेक्सन एरियाको 0.1% कट्नु हुँदैन भने चाहिँ। अब अर्को के भन्यो, फलोइङ मेजर टर्म्स कमनली युज इन रिइन्फोर्समेन्ट। अब यो बिमको रिइन्फोर्समेन्ट डिटेलिङमा चाहिँ कमनली युज हुने होइन, यो सामान्य रूपमा चाहिँ बिमको रिइन्फोर्समेन्ट डिटेलिङमा युज हुने फलोइङ टर्म्सहरूलाई चाहिँ डिस्क्राइब गर भनेर भनेको छ। भनेको बिममा रिइन्फोर्समेन्ट कभर भनेको के हो, अब बुझ्नुपर्ने चाहिँ के छ भन्दा यो बिममा रिइन्फोर्समेन्ट कभर भनेको के हो, बिममा स्टिरअप भनेको के हो, बिममा हुक र बेन्ड भनेको के हो, बिममा ल्यापिङ भनेको के हो, कर्टेलमेन्ट अफ बार भनेको के हो, डेभलपमेन्ट अफ लेन्थ भनेको के हो, डेभलपमेन्ट लेन्थ भनेको र स्पेसिङ अफ बार भनेको के हो, यो कुरा चाहिँ तिमीहरूले जान्नु पर्यो। रिइन्फोर्समेन्ट कभर होइन, बिममा रिइन्फोर्समेन्ट कभर भनेको के हो त, रिइन्फोर्समेन्ट कभर भनेको अब तिमीहरूलाई थाहा छ सनलाई होइन, जस्तै यो डिस्टेन्स हुन्छ नि, जस्तो तिमीहरूको बारको एक्सटर्नल फेसदेखि कङ्क्रिटको एजसम्मको डिस्टेन्स हो। अब जसरी लेख्दाखेरि पनि हुन्छ है, तिमीहरूले यहीँ भएको कुरा लेख्नुपर्छ भन्ने छैन, तर के बुझिनु पऱ्यो भन्दा यो विद्यार्थीले भनेको कुरा चाहिँ ठिक छ है, यो विद्यार्थीले भन्न खोजेको कुरा चाहिँ यहाँदेखि यहाँसम्म हो भन्ने कुरा बुझियोस्। यहाँ चाहिँ कसरी लेखेको छ हेर, डिस्टेन्स बिट्विन द आउटर फेस अफ द बिम टु द आउटर फेस अफ रिबार। बिमको आउटर फेसदेखि रिबारको आउटर फेससम्मको डिस्टेन्सलाई रिइन्फोर्समेन्ट बिम कभर बिम भनिन्छ है। यो चाहिँ अब थाहा
त्यो सिधा सिधा नै लेखा छ है। यो भनेको कम्तीमा पनि 25 mm चाहिँ बिममा राखिन्छ भन्ने कुरा हो। डिबार 25 mm क्लियर कभर। क्लियर कभर भनेको नि त्यही हो, रिइन्फोर्समेन्ट कभर भनेको नि त्यही है। क्लियर कभर फर बिम भनेको नि त्यही हो। बिम स्टिरप्स, स्टिरप्स भनेको के हो? त्यही रिङ हो स्टिरप भनेको है। स्टिरप्स आर प्रोभाइडेड एट सर्ट एन्ड इन्टरभल टु प्रिभेन्ट डिफर्मेसन अफ बिम। यो कुरा अगाडि पनि आइसकेको थियो। बिमको डिफर्मेसन प्रिभेन्ट गर्नको लागि, अभोइड गर्नको लागि, नहुनको लागि होइन, बिममा चाहिँ स्टिरप्स प्रोभाइड गरिन्छ। अनि यस्तो यस्तो टाइपको स्टिरप्सहरू चाहिँ बिममा प्रयोग गरिन्छ भनेर यहाँ देखाएको छ। यहाँनिर त हुक छ, यहाँनिर यो स्टिरप देखा डबल, यहाँ हुकवाला सिङ्गल लेगवाला देखायो, यहाँ दुईवटा लेग भएको देखायो। यहाँ एउटा मात्र खुट्टा छ, यो भर्टिकललाई खुट्टा भन्छ है। भर्टिकल एउटा खुट्टा छ, यहाँनिर भर्टिकल कतिवटा छ? दुईवटा छ। यो होरिजेन्टललाई गन्दैन फेरि, जुन यो होरिजेन्टल छ नि, यहाँ कसैले फेरि एउटा यो, दुईवटा यो, तिनवटा यो, चारवटा यो भन्नु, त्यो चारवटा होइन है, भर्टिकल मात्र गर्ने, एउटा लेग दुईवटा लेग होइन। सिङ्गल लेग स्टिरप र डबल लेग स्टिरप भन्ने है, यो दुईवटा छ। त्यो भएर अब अरू हेऱ्यो भने हुक्स एन्ड बेन्ड्स। अब हुक्स र बेन्डको केसमा बेन्ड र हुक्सहरू चाहिँ हामीले के गरिन्छ? एङ्करेज पर्पजको लागि। रिइन्फोर्समेन्ट बारलाई चाहिँ एङ्करेज, एङ्करेज भनेको यहाँ लेखिदिएको छैन, तर त्यो एङ्करेज भनेको चाहिँ है, जस यो हामीले जहाँनिर तिम्रो जोइन्टहरू हुन्छ नि, त्यो जोइन्टहरूमा बाँध्नको लागि है, जोइन्टहरूमा चाहिँ यो यसलाई चाहिँ अड्काएर चाहिँ बाँध्नको लागि चाहिँ, त्यो एङ्कर गर्नको लागि भनेर भन्यो है। त्यसलाई चाहिँ त्यो पर्पजको लागि तिमीले यो बेन्डहरू अथवा हुक्सहरू चाहिँ बनाउँछ। जस्तो हुक बनाएर त्यहाँ अड्काइयो भने त त्यो त फस्ने भयो त्यसमा होइन। भनेको तिम्रो रिबारमा, भर्टिकल रिबारमा तिमीले होरिजेन्टल यसरी हुक बनाएर बिमको डन्डी अड्कायो भने होइन, यो त त्यो कोलुमसँग मजाले फसेर बस्ने भयो होइन। यल बनायो भने पनि कङ्क्रिटमा मजाले फसेर बस्ने भयो होइन। त्यो भनेको त्यो फसाउने प्रोसेस अथवा फसाउनेलाई चाहिँ एङ्करेज भनेर भनेको है। बेन्ड एन्ड हुक्स आर प्रोभाइडेड फर एङ्करेज पर्पज अफ रिइन्फोर्समेन्ट बार्स। जेनरली चाहिँ एङ्करेज लेन्थ चाहिँ, बेन्डको एङ्करेज लेन्थ, यो लेन्थ हुन्छ नि एङ्करेज लेन्थ, यो चाहिँ जेनरली 4 टाइम्स लिन्छ अरे, डायमिटरको 4 टाइम्स लिन्छ अरे फर एभ्री 45 डिग्री बेन्ड। 45 डिग्री बेन्डको लागि 4 टाइम्स लिन्छ भनेर भन्छ है। अनि म्याक्सिमम लेन्थ अफ एङ्करेज, अब यहाँ चाहिँ कुरा गर्दाखेरि एङ्करेजको अब यो कुरा लेख्दा पनि हुन्छ। 45 डिग्रीको लागि चाहिँ 4 टाइम्स र म्याक्सिमम एङ्करेज चाहिँ 16 टाइम्स डायमिटर लिन्छ, योभन्दा ठुलो चाहिँ लिन्न भनेर पनि लेख्दा हुन्छ है। अब यो ठ्याक्कै कति लिन्छ, यति नै लिनुपर्छ साइडमा भन्ने त अब सायद छ कि छैन त्यो मलाई थाहा छैन है हाम्रो केसमा। अब जेनरली त्यो ल्यापिङ लेन्थहरू पुऱ्याएर, ल्यापिङ भन्दा पनि मिनिमम लेन्थहरू पुऱ्याएर चाहिँ हामीले काम गरिराखेको हुन्छ होइन। तिमीहरूलाई यो चाहिँ पढ्दा हुन्छ 45 डिग्री, एकचोटि 45 डिग्री बढ्यो भने 4D बढाइदिँदा भयो कि है। भनेको म्याक्सिमम तिमीहरू 16D सम्म जान पायो, 17, 18D चाहिँ गर्नु पर्दैन है। यो कुरा, यो 90 डिग्री बेन्ड भयो तिमीहरूको, यो यहाँ बार चाहिँ 90 घुमेछ नि त होइन एङ्गलमा, अनि यसलाई चाहिँ 8D प्रोभाइड गरेको छौँ यहाँ। अब यहाँ तिमीहरू न्युमेरिकल गर्दा चाहिँ मैले उता लेख्दैछु 9D को कति युज गरेछ क्या होइन। अब यहाँ चाहिँ 4D हुकको लागि यति मात्रै हेर्ने हो भने 4D युज गरेछ। अब यो चाहिँ सिम्पल ड्रइङ मात्र भयो है, यहाँबाट गर्नु परेन। तिमीहरूको न्युमेरिकल गर्नलाई सम्झिने कुरा उता लेख्दैछ है। ल्यापिङ अफ बार भन्यो, बारको ल्यापिङ चाहिँ भनेको के हो र कति हुनुपर्छ भन्ने कुरा होइन। बिम, कोलुम, लिन्टेल, स्ल्याब सबैमा त्यही है ल्यापिङ भनेको। फेरि बिममा पढाएको छौँ, त्यही भएर बिमको मात्र ल्यापिङ भन्ने होइन, ल्यापिङ भनेको जहाँ पनि त्यही हो। ल्यापिङ चाहिँ कहाँ प्रोभाइड गरिन्छ? जहाँ चाहिँ डिस्कन्टिन्युटी आउँछ। डिस्कन्टिन्युटी भनेको कन्टिन्युस छैन, लगातार छैन होइन, लगातार जहाँनिर हुन्न त्यहाँनिर चाहिँ हामीले ल्यापिङ प्रोभाइड गर्छौँ दुईवटा रिइन्फोर्समेन्ट बिचमा। ल्यापिङ लेन्थ चाहिँ सफिसियन्टली इनफ हुनु पऱ्यो, दुईवटा डिस्कन्टिन्युस, ताकि के हो, सो द्याट भनेको ताकि जस्तो भयो नि त होइन। जस दुईवटा ल्यापिङ लेन्थ, दुईवटा रिइन्फोर्समेन्ट बिचको ल्यापिङ लेन्थ चाहिँ सफिसियन्टली इनफ हुनु पऱ्यो, ताकि के गर्न सकोस् भन्दा त्यो दुईवटा डिस्कन्टिन्युस बार चाहिँ एउटै जसरी एक्ट गर्न सकोस् रे। क्या एक्ट इज अ सिङ्गल वान एन्ड पर्फर्म इट्स स्ट्रक्चरल बिहेभियर विदाउट एनी फेलियर। आर छुटे चाहिँ यहाँ के बिग्रिएको थियो होला, विशेष लेख्नु। स्ट्रक्चरल बिहेभियर कुनै फेलियर बिना नै त्यो दुईवटा जोडे पनि त्यसले एउटै सिङ्गल एलिमेन्ट जसरी एक्ट गर्न सकोस्, त्यति चाहिँ सफिसियन्टली इनफ हुनुपर्छ। जस्तो ल्यापिङ लेन्थ गराउँदा तिमीहरूको कम्तीमा पनि यो ल्यापिङ चाहिँ यति हुनु पऱ्यो कि यसरी यसरी होइन। तिमीहरूले यहीँ जोड्नु भएन क्या, यो
यसरी जोड्ने यति मात्र थोरै थोरै राखेर जोड्नु भने कि कम्तीमा सफिसियन्टली इनफ हुनु पऱ्यो। अनि यहाँनिर हामीले त्यो बाइन्डिङ वायर चाहिँ पातलो वायरले चाहिँ बाँधिदिन्छौँ यसलाई। बाँधिसकेपछि यो दुईवटा एलिमेन्ट हो, यहाँनिर डिस्कन्टिन्युटी थियो, यो डिस्कन्टिन्युटीलाई जोड्नको लागि चाहिँ हामीले ल्यापिङ युज गरियो होइन। अनि यो ल्यापिङ लेन्थ चाहिँ सफिसियन्टली इनफ हुनु पऱ्यो ताकि यो दुईवटा एलिमेन्ट डिस्कन्टिन्युस भए तापनि सिङ्गल एलिमेन्ट जसरी एक्ट गर्न सकोस् बिना फेलर भनेको कि है। अब इन जेनरलमा चाहिँ सबै स्ट्रक्चरल मेम्बरको लागि ल्यापिङ लेन्थ कति प्रोभाइड गरिन्छ भन्दा 65 प्रोभाइड गरिन्छ है। ल्यापिङ लेन्थ 65 हेर त यहाँनिर यो ल्याप भयो, ल्यापिङ लेन्थ 65 चाहिँ कर्टेलमेन्ट अफ बार। बारको कर्टेलमेन्ट भनेको बारलाई बङ्गाएर माथितिर ल्याउने अथवा तलतिर ल्याउने प्रोसेसलाई चाहिँ कर्टेलमेन्ट भनिन्छ। यो गर्नलाई चाहिँ अलि झन्झटिलो छ साइडमा है। तिमीहरूको यो चाहिँ प्राय कस्तोमा गरिन्छ भने म्याटेरियल बचाउनको लागि। अब यहाँनिर यही डन्डी तलबाट आएको डन्डीले माथि युज गर्न पाइयो नि त हामीले, एउटै डन्डीले तिम्रो तल पनि काम गर्यो माथि पनि काम गर्यो क्या। यस्तो चाहिँ हामीले म्याटेरियल अलिक बचाउन अलि हुन्छ नि, मान्छे अलिक छुचो खालको छ भने यस्तो काम गर्न खोज्छ है। यो पनि फेरि जस्टिफाई गर्न सकिन्छ, यो पनि फेरि राम्रो काम हो। म्याटेरियललाई इकोनोमिक बनाउने हो। इन्जिनियरिङ भइसकेपछि तिमीले डिजाइन राम्रो गर्ने, महँगो हाल्ने, महँगो किन्ने मात्रै इन्जिनियरिङमा पर्दैन है। मोस्ट इकोनोमिकल काम गर्ने पनि एउटा इन्जिनियरको भन्नाले इन्जिनियरले गर्नुपर्ने चाहिँ काम हो है। इकोनोमिकल सस्तो बनाउने, राम्रो बनाउने है। यो कर्टेलमेन्ट गर्दाखेरि तिम्रो म्याटेरियल धेरै बच्छ भनेपछि सस्तो हुने भयो, यो कुरा पनि जान्नुपर्छ। तर गराउनलाई चाहिँ अलिकति दुःख हुन्छ है, सबै ठाउँमा बङ्गाउनु पऱ्यो नि त बारलाई। र यहाँ हेर त के लेखेको छ, कर्टेलमेन्ट चाहिँ त्यस्तो प्रोसेस हो अफ रेस्ट्रिक्टिङ अर रिड्युसिङ द युज अफ रिबार। अब रिबारको युजलाई चाहिँ रेस्ट्रिक्ट अथवा रिड्युस गर्छ कर्टेलमेन्ट प्रोसेसले। कर्टेलमेन्ट भनेको एउटा वान वे हो अफ रिड्युसिङ द एरिया अफ रिइन्फोर्समेन्ट वेयर द बेन्डिङ मोमेन्ट इज मिनिमम अर जेरो फर द पर्पज अफ एचिभिङ इकोनोमिक डिजाइन हो। इकोनोमिक डिजाइन भन्ने कुरा आयो। अनि यो बेन्डिङ मोमेन्ट चाहिँ मिनिमम अर जेरो भन्ने कुरा चाहिँ के आयो भन्दाखेरि तिमीहरूले यो रिइन्फोर्समेन्ट चाहिँ हामीले त्यस्तो ठाउँमा तिमीहरूले यति मात्र के बुझ भन्दाखेरि यो डन्डी चाहिँ हामीले यस्तो ठाउँमा प्रोभाइड गर्नुपर्छ। अलिक धेरै हुन त हामीले चारैतिर प्रोभाइड गर्छौँ होइन, तर धेरै डन्डी चाहिँ त्यस्तो ठाउँमा चाहिन्छ जहाँनिर यो बिमको बेन्डिङ मुभमेन्ट सबभन्दा बढी हुन्छ। अब यो बेन्डिङ मुभमेन्ट भन्ने कुरा तिमीहरूले पढाएको छैन अहिलेसम्म होइन। बेन्डिङ मुभमेन्ट नपढे अब तिमीहरूले 11-12मा पढ्नुपर्छ। अहिले चाहिँ यति मात्रै के बुझ भन्दा बिममा अथवा कोलुममा जहाँनिर बेन्डिङ मुभमेन्ट सबभन्दा बढी हुन्छ त्यहाँनिर चाहिँ हामीले डन्डी राखिन्छ भन्ने कुरा बुझ होइन। अब बिमको बेन्डिङ मुभमेन्ट कहाँ बढी हुन्छ भन्दा बिमको बेन्डिङ मुभमेन्ट तलपट्टि चाहिँ यो बिचमा बढी हुन्छ होइन। तलपट्टि चाहिँ यो पार्टमा बेन्डिङ मुभमेन्ट बढी हुन्छ। तर माथि हेर्ने हो भने यो छेउछेउको पार्टमा चाहिँ बेन्डिङ मुभमेन्ट बढी हुन्छ। भनेपछि त यो छेउछेउको पार्टमा चाहिँ माथितिर डन्डी मागिरहेछ, यो तल छेउछेउमा चाहिँ तलतिर डन्डी मागिरहेछ होइन। भनेपछि के गर्नु पऱ्यो, एउटै डन्डीलाई माथि पनि राख्ने तल पनि राख्ने कि एउटै डन्डीले काम गरे, काटेर दुईवटा राख्नु परेन है। यसो भयो भने इकोनोमिक डिजाइन हुन्छ अनि एउटै लगातार पनि भयो। यसैलाई चाहिँ त्यही कुरा लेखेको है, जहाँनिर बेन्डिङ मुभमेन्ट मिनिमम र जेरो हुन्छ त्यहाँनिर चाहिँ एरिया अफ रिइन्फोर्समेन्ट घटाउनको लागि। यहाँनिर त एरिया अफ रिइन्फोर्समेन्ट त घट्यो नि त, यहाँनिर त एउटा एरिया थियो, यहाँनिर रिइन्फोर्समेन्टको एरिया घट्यो। किन घट्यो भन्दा यहाँनिर बेन्डिङ मुभमेन्ट जेरो छ, मिनिमम छ हो। त्यो बेन्डिङ मुभमेन्ट जेरो र मिनिमम भएको ठाउँमा त्यो रिइन्फोर्समेन्ट रिबारलाई घटाउने, रिड्युस गर्ने अथवा रेस्ट्रिक्ट गर्ने प्रोसेसलाई चाहिँ कर्टेलमेन्ट भनिन्छ भन्ने किसिमले लेखेको छ है। अब यहाँ डेभलपमेन्ट लेन्थ भनेको के हो, डेभलपमेन्ट लेन्थ भनेको के हो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा ल्यापिङ नगरेर हामीले त्यो डन्डीलाई अलिकति हुन्छ नि, अलिक हो यस्तो के यी चित्र रहेछ जस्तो यसमा ल्यापिङ होइन तर यो कङ्क्रिटमा गाडिन्छ कि यसलाई होइन। यो मसला राख्ने यो पछि, तर त्यो मसला राख्नुभन्दा अगाडि यो चाहिँ यसरी गाडिन्छ, डेभलपमेन्ट लेन्थ छ त्यही। अब यो डेभलपमेन्ट लेन्थ भनेको यही हेर त यहाँ के भनेर लेखेको छ, द लेन्थ विच इज रिक्वायर्ड टु बी इम्बेडेड अर प्रोजेक्टेड इन्टु द कङ्क्रिट। कङ्क्रिटमा चाहिँ इम्बेड भनेको गाड्ने भनेको है, कङ्क्रिटमा गाड्नको लागि अथवा प्रोजेक्ट गर्नको लागि चाहिने जुन लेन्थ हुन्छ नि होइन, टु इस्टाब्लिस द डिजायर्ड बोन्ड स्ट्रेन्थ बिट्विन द कङ्क्रिट एन्ड रिबार इज नोन एज। यो के भन्यो भन्दा अब लेन्थ कति राख्ने त भन्ने कुरा छ होइन। अब लेन्थ कति राख्ने भन्दा नि यो डेफिनेसनमा चाहिँ कसरी लेखेको छ भन्दाखेरि कम्तीमा पनि यो कङ्क्रिट र यो स्टिल बारको बिचमा चाहिँ सफिसियन्ट बोन्ड स्ट्रेन्थ भनेको सफिसियन्ट बोन्डिङ भएर बसोस् क्या। बोन्डिङ भनेको के हो, जस्तो यो र यो हातको बोन्डिङ भयो नि अहिले हो, यो एक दुईवटाको बिचमा चाहिँ सफिसियन्ट बोन्डिङ हुनु पऱ्यो, छुट्टिन भएन।
त्यो सफिसियन्ट बोन्डिङ गर्नका लागि जति लेन्थ चाहिँ कङ्क्रिटमा गाड्नुपर्छ त्यो लेन्थलाई चाहिँ हामीले डेभलपमेन्ट लेन्थ भन्छौँ भनेर लेखेको छ है। द लेन्थ विच इज रिक्वायर्ड टु बी इम्बेडेड अर प्रोजेक्टेड, इम्बेड गर्न, गाड्न अथवा प्रोजेक्ट गर्न केमा, कङ्क्रिटमा, के स्टेबिलाइज गर्नको लागि, डिजायर्ड बोन्ड स्ट्रेन्थ, के को बिचमा बोन्ड स्ट्रेन्थ इस्टाब्लिस गर्ने हो, कङ्क्रिट र रिबारको बिचमा बोन्ड स्ट्रेन्थ इस्टाब्लिस गर्नको लागि प्रोजेक्ट अथवा इम्बेड गरिने रिक्वायर एमाउन्ट अफ लेन्थलाई चाहिँ डेभलपमेन्ट लेन्थ भन्छ। डेभलपमेन्ट लेन्थलाई एलडी भनेर चाहिँ डेसिग्नेट गरिन्छ है। डेसिग्नेट भनेको जनाउनु भनेको, के भनिन्छ, जनाउनु, सङ्केत गर्नु है, डेसिग्नेट भनेको यही हो। अनि स्पेसिङ अफ बार्स, बारको स्पेसिङ भनेको के हो त, बारको स्पेसिङ, अब यो कुरा चाहिँ तिमीहरूलाई हेर्दाखेरि कन्फ्युजिङ लाग्न सक्छ तर एकदमै सजिलो कुरा छ है। यो ब्राकेटमा यसरी दियो भने यो मध्ये यो हो अर यो हो, यो मध्ये विच एभर इज ग्रेटर भनेको, अब मैले तिमीहरूलाई एक्जाम्पल दिन्छु एउटा। द डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ बार्स इज नोन एज स्पेसिङ अफ बार्स। दुईवटा बार बिचको जुन डिस्टेन्स हुन्छ नि, जस्तो तिमीहरूले स्ल्याबमा देखाएको छौ, स्ल्याबमा राख्दाखेरि डन्डी यसरी राखेको हुन्छ, एउटा डन्डी एउटा डन्डी एउटा डन्डी एउटा डन्डी राखेको हुन्छ नि होइन, हो त्यो डन्डी डन्डी बिचको ग्याप हुन्छ नि, हो त्यो ग्यापलाई चाहिँ के भन्छ, स्पेसिङ भन्छ है। अनि कन्जिक्युटिभ बार्स भनेको के हो, एउटा बार पछि जुन बार आउँछ नि, यो बार छ, यहाँनिर एउटा बार छ, त्यसपछि यो बार आयो भनेको कन्सिक्युटिभ बार भयो कि, लगातार आउने बार भयो कि, हो त्यो कन्सिक्युटिभ बार बिचको जुन डिस्टेन्स हुन्छ, जस्तो यो बार र चौथो बार हेर्ने होइन कि, यो बार र अर्को बार हेर्ने हो, यसभन्दा नेक्स्टमा कुन छ, हो त्यो नेक्स्ट बारलाई चाहिँ कन्सिक्युटिभ बार भन्छ है। जस्तो 1 2 3 4 छ नि, 1 र 2 कन्सिक्युटिभ नम्बर हो क्या, 2 र 3 कन्सिक्युटिभ नम्बर हो, 1 2 3 4 आफ्ना एकअर्कासँग कन्सिक्युटिभ नम्बर हो। 1 10 25 16 यो कन्जिक्युटिभ नम्बर होइन, बुझ्यौ नि मैले भन्नु के खोजिरहेको छु। डिस्टेन्स हेर्दाखेरि, स्पेसिङ हेर्दाखेरि यो बारको र योभन्दा नेक्स्टको हेर्नु पऱ्यो, यो बारको र यो चौथो पैँथो बारको हेर्ने होइन, कन्सिक्युटिभ बारको हेर्नु पऱ्यो। त्यो कन्सिक्युटिभ बार बिचको डिस्टेन्सलाई चाहिँ हामीले स्पेसिङ भन्छौँ भनेर लेखेको छ है। अब मिनिमम होरिजन्टल स्पेसिङ, अब त्यो बारहरू बिच चाहिँ कम्तीमा पनि मिनिमम होरिजन्टल स्पेसिङ कति हुनुपर्ने त है, मिनिमम होरिजन्टल स्पेसिङ कति हुनुपर्ने भन्नु भनेको छ। स्ल्याबको चाहिँ अब स्पेसिङ त स्ल्याबमा पनि भयो होइन, बिममा पनि भयो, तर यो चाहिँ यो एक्जाम्पल चाहिँ बिमको मात्रै है। बिमको केसमा एकदम मिनिमम स्पेसिङ चाहिँ, होरिजन्टल स्पेसिङ चाहिँ कति हुँदो रहेछ भन्दा, ठुलो बारको डायमिटर अथवा कोर्स एग्रिगेटको साइज प्लस 5 mm, त्यो मध्ये जुन ठुलो छ त्यसलाई लिन्छ, विच एभर इज ग्रेटर भनेर चाहिँ त्यस्तो हो होइन। अब भर्टिकल स्पेसिङ, मिनिमम भर्टिकल स्पेसिङ भनेको 15 mm लिन्छ अथवा 2/3 अफ नोमिनल साइज अफ कोर्स एग्रिगेट, कोर्स एग्रिगेटको नोमिनल साइजको 2/3 भनेको 66% लिन्छ, अथवा साइजको बारको म्याक्सिमम साइज कति छ त, त्यो तिनवटा मध्ये जुन चाहिँ म्याक्सिमम छ नि त्यसलाई लिन्छ। यो मध्ये यो तिनवटा मध्ये जुन चाहिँ सबभन्दा ठुलो हुन्छ, मानौँ यो निकाल्दाखेरि 15 mm सबभन्दा ठुलो आयो भने हामीले 15 mm मानिन्छ यो मिनिमम भर्टिकल स्पेसिङ भनेर। यहाँ म्याक्सिमम या मिनिमम देखेर झुक्किने चाहिँ होइन है, यो तिनवटाको म्याक्सिमम भनेको यो, तर जुन एन्सर आउँछ त्यो एन्सर चाहिँ मिनिमम हो, मिनिमम भर्टिकल स्पेसिङ त्यति हुनुपर्छ भनेको त्यो एन्सर चाहिँ। अब यहाँ के भनेको छ, यो बिमको चित्र देखा, सुड बी ग्रेटर देन मिनिमम होरिजन्टल स्पेसिङ। यो मिनिमम होरिजन्टल स्पेसिङ छ नि, जस्तो मानौँ यो मिनिमम होरिजन्टल स्पेसिङ तिम्रो आयो हुन्छ नि 50 mm आयो अरे है, कम्तीमा पनि 50 mm हुनु पऱ्यो भनेपछि यो दुइटाको डिस्टेन्स छ नि, यो चाहिँ 50 mm भन्दा ग्रेटर हुनु पऱ्यो क्या, सुड बी ग्रेटर देन 50 mm भने जस्तो। अब यो दुइटाको ग्याप छ नि, यो भनेको भर्टिकल स्पेसिङ हो हेर त, यो भर्टिकल मिनिमम भर्टिकल स्पेसिङ भनेको यसले हुन्छ, कम्तीमा पनि भर्टिकल स्पेसिङ योभन्दा बढी हुनु पऱ्यो भनेको सुड बी। जस्तो मानौँ भर्टिकल स्पेसिङ तिम्रो 200 mm आउला अरे यहाँबाट गर्दाखेरि हो नि त, म्याक्सिमम गर्दा, जस्तो म्याक्सिमम कुनै गर्दाखेरि 200 mm आउला अरे होइन, 200 mm त आउन्न, तै पनि 200 mm आयो अरे सोचौँ भनेपछि यो दुइटाको डिस्टेन्स छ नि, यो दुइटाको डिस्टेन्स 200 mm भन्दा बढी हुनु पऱ्यो क्या, सुड बी ग्रेटर देन मिनिमम भर्टिकल स्पेसिङ। मिनिमम भर्टिकल स्पेसिङ भनेको 200 भनेको त मिनिमम हो नि त, भनेपछि त्योभन्दा बढी हुनु पऱ्यो त्यही। अब स्पेसिङ अफ भर्टिकल स्टिरप्स, स्टिरप भनेको रिङको स्पेसिङ चाहिँ कति हुनु पऱ्यो त, लिस्ट ल्याटरल डाइमेन्सन होइन, 16 डायमिटर अफ द
स्मलेस्ट लङ्गिट्युडनल बार अर 300 mm। अब मैले यसको चाहिँ एउटा एक्जाम्पल दिएँ है। तिमीहरूलाई यो देख्दाखेरि एकदम कन्फ्युजिङ होला जस्तो लाग्छ होइन, तर सिम्पल छ, केही पनि गाह्रो छैन। मैले यहीँ देखाइदिन्छु है। जस्तो यहाँ हेर त, स्पेसिङ अफ भर्टिकल स्टिरप्स भन्नु भने चाहिँ भनेको एउटा यो बिम छ, एउटा यो होइन होरिजेन्टल बिम छ, यहाँनिर रिङ लगाएछ, एउटा दुईवटा तिनवटा चारवटा यो रिङ लगाएछ। अब यो स्पेसिङ भनेको, यो स्पेसिङ अफ भर्टिकल स्टिरप्स भनेर भनेको छ नि, यो स्पेसिङ भनेको यो दुईवटा भर्टिकल स्टिरप्स भनेको यो हो, यो नि यो बिचको स्पेसिङ हो, यो बिचको स्पेसिङ हो। यो बिचको स्पेसिङ चाहिँ कति हुनु पर्यो त भन्दाखेरि, हेर त अब यो यहाँ हेरौँ है, यो हेर्दाखेरि एउटा के भने लिस्ट ल्याटरल डाइमेन्सन। ल्याटरल डाइमेन्सन भने के हो, लिस्ट ल्याटरल डाइमेन्सन भने जस्तै यो बिम छ भने यहाँ त बिम हुन्छ बाहिरपट्टि त, त्यो भित्र अडन्डी राखेको त होइन। अब तिमीले यो 250 mm युज गरेछौ माथिको होइन, यहाँदेखि यहाँसम्म, अनि यहाँदेखि यहाँसम्म 300 युज गरेछौ भनेपछि होइन, हाम्रो स्पेसिङ अफ भर्टिकल स्टिरप्स निकाल्दैछौँ हामीले। यो बिम हो, यो बिम हो भने, यो बिम हो भने, बिम हो यहाँ भित्र डन्डी छ होइन, यो 250 छ बिमको, यो कङ्क्रिट छ होइन, कङ्क्रिट हो, यो 250 छ, यो 300 छ। भनेपछि हामीले के निकाल्दैछौँ, स्पेसिङ अफ भर्टिकल स्टिरप निकाल्दैछौँ। हेर्नु न, स्पेसिङ अफ भर्टिकल स्टिआइआरआर होइन, भर्टिकल स्टिरप निकाल। दुईवटा मध्ये लिस्ट कुन छ, यसले भनेको अनुसार अब हेर न, तिनवटा राख्दै जाऊँ क्या यहाँनिर। यो लिस्ट ल्याटरल डाइमेन्सन भने नि यहाँनिर, लिस्ट ल्याटरल डाइमेन्सनमा यहाँनिर यो दुईवटा मध्ये लिस्ट कुन छ, 250 छ, यो ल्याटरल डाइमेन्सन यही दुईवटा हो, 250 300 हो। 300 मध्ये सबभन्दा सानो कुन छ, 200 होइन, 250 भनेपछि एउटा चाहिँ 250 mm आयो। यसको एन्सर एउटा 250, स्पेसिङ अफ भर्टिकल स्टिरप 250 mm हुनसक्छ, अथवा होइन, अथवा अर्को कुन हुनसक्छ, यहाँ त 16 डायमिटर अफ लङ्गिट्युडनल बार। लङ्गिट्युडनल बार जति युज गरेछ त्यो बारको 16 ले मल्टिप्लाई गरिदिने, त्यो बारको डायमिटरलाई 16 ले मल्टिप्लाई गरिदिनु जति आउँछ त्यो पनि हुनसक्छ अरे। भनेको यो बार मैले 20 mm को युज गरेछु अरे, यो जुन यो बार छ नि, यो बार छ नि, यो बार चाहिँ 20 mm को युज गरेको छ, 20 mm डायमिटर भनेपछि 16 × 20 कति भयो, 61 320, 320 mm भयो नि होइन। भनेपछि अथवा 320 mm पनि हुनसक्दो रहेछ होइन यसको एन्सर, अथवा अर्को के पनि हुनसक्छ, चेक गर्दै जाने कि यहाँ जेले अर्को 300 mm सिधै दियो, यसलाई हिसाब गर्नै परेन, 300 mm यो अथवा यो अथवा 300 mm है। यो तिनवटा मध्ये कुनलाई रोज्ने त होइन, जस्तो यसलाई रोज्ने कि यसलाई रोज्ने कि यसलाई रोज्ने कि यसलाई रोज्ने त भन्दा यो कुराले भन्यो कि विच एभर इज लेस भन्यो नि, यो तिनवटा मध्ये जुन सबभन्दा सानो छ त्यो रोज भन्यो। सबभन्दा सानो कुन छ, 250 भनेपछि यो रोज्नु पऱ्यो क्या, यसको एन्सर यो हो। भनेपछि अब के भयो लेख्दाखेरि, स्पेसिङ अफ भर्टिकल, स्पेसिङ अफ भर्टिकल स्टिरप, STIRR स्टिरप इक्वल कति भयो, 250 mm। यो विच एभर इज लेस भनेको नि त होइन। अब यो यति मात्र चाहिएको हामीलाई, स्पेसिङ अफ भर्टिकल स्टिरप 250 mm रहेछ भन्नु। यदि यहाँनिर विच एभर इज ग्रेटर हुन्थ्यो भने एन्सर कुन हुन्थ्यो, ग्रेटर हेरिन्थ्यो, विच एभर 320 एन्सर हुन्थ्यो। तर यहाँ विच एभर इज लेस भनेछ, यो चाहिँ सम्झिनु पऱ्यो है केमा के छ भनेर, त्यही हो। अब यो स्पेसिङ अफ भर्टिकल स्टिरप 250 हुनु पऱ्यो भने यो जुन छ नि, यो स्पेसिङ यहाँदेखि स्टिरप टु स्टिरप बिचको स्पेसिङ यो चाहिँ 250 mm हुनु पऱ्यो भनेको है। यसरी निकालिन्छ, यहाँ हेर न, यही ड्रइङमा हेर, यहाँ हेर्दाखेरि
यहाँ स्पेसिङ बिट्विन स्टिरप्स भनेको छ नि, यो स्टिरप्स भनेको फर्मुला कुन हो त, यो माथिको फर्मुला है, बुझ्यौ नि। त्यस माथिको अरू पनि गाह्रो छैन, अब यो गाह्रो छैन होइन। अब निकाल्ने त हो, यसको भ्यालु निकाल्नु 2/3 अफ नोमिनल म्याक्सिमम साइज अफ कोर सेग्रिगेट। अब कोर सेग्रिगेटको नोमिनल म्याक्सिमम साइज कति हो भन्ने कुरा आउँछ, यो चाहिँ क्वेसनमै दिएको हुनसक्छ है, क्वेसनमै दिनुपर्छ यस्ता कुराहरू। अनि बारको म्याक्सिमम साइज कति हो, यो त थाहा हुन्छ क्वेसनमा, बार कतिको एमएमको बार युज गरेछ होइन, त्यसको साइज थाहा हुन्छ। त्यसमध्ये म्याक्सिमम भनेर भनेको छ यहाँ चाहिँ, विच म्याक्सिमम मिनिमम भर्टिकल स्पेसिङको लागि। लिन्टेल बिम भनेको के हो त, जुन त्यो ढोकाको होइन, ढोकाको जस माथि यसरी सपोर्ट गर्नको लागि होइन, ढोकाको झ्यालको माथि जुन वाल के भन्छ इँटा लगाइएको हुन्छ नि, त्यो इँटालाई सपोर्ट गर्न लगाएको बिम हुन्छ नि, त्यो बिमलाई चाहिँ लिन्टेल बिम भनेर भन्छ। द बिम विच सपोर्ट्स द वाल अबोभ द ओपनिङ, ओपनिङको एबोभमा जुन वाल हुन्छ त्यो वाललाई सपोर्ट गर्न बनाएको बिमलाई लिन्टेल बिम भन्छ। सेप एन्ड साइज अफ लिन्टेल बिम डिपेन्ड्स अन सेप एन्ड साइज अफ वाल। अब यो लिन्टेल बिमको सेप एन्ड साइज केमा डिपेन्ड गर्ने भयो, वालको सेप एन्ड साइजमा डिपेन्ड गर्ने भयो। किन, वालको 9 इन्च छ भने थिकनेस, लिन्टेल बिमको थिकनेस पनि त 9 इन्च हुनु पऱ्यो, बराबर हुनु पऱ्यो नि त। प्लास्टर गर्दाखेरि त नदेखिनु पऱ्यो, लिन्टेल बिम पनि देखिनु भएन होइन। तर त्यसको सेप एन्ड साइज वालको ओपनिङको सेप एन्ड साइजमा डिपेन्ड गर्छ। बोथ मेन र सियर इन्फोर्समेन्ट आर प्रोभाइडेड। अब यो लिन्टेल बिममा पनि रिइन्फोर्समेन्ट राखिन्छ भनेर भनेको है, सियर इन्फोर्समेन्ट भनेको त्यो रिङ पनि राखिन्छ अनि मेन बार पनि राखिन्छ भनेर भनेछ। अनि कतिवटा राखिन्छ भन्ने कुरा चाहिँ त्यो माथि कतिको लोड धान्नुपर्छ त यो बिमले, त्यो अनुसारले यसमा त्यति डन्डी राखिन्छ। प्रायः जसो हाम्रो केसमा चाहिँ लिन्टेल बिममा यसरी गरिन्छ है, नआत्तियो है सर र मजाले बुझ्नु पऱ्यो। यदि जस्तै यो अब तिम्रो 9 इन्चको वाल छ नि, यो पनि 9 इन्चको हुने भयो, यसरी भन्दैन, यस्तरी बनाउनु न, यस्तरी बनाइदिनु होइन, यो भयो है। यो लिन्टेल बिम हो, यो थिकनेस एकदम थोरै हुन्छ, यो चाहिँ 9 इन्चको वाल छ भने यो पनि 9 इन्च वाल हुनु पऱ्यो, 9 इन्चको बिम हुनु पऱ्यो होइन। अब यहाँनिर डन्डी चाहिँ कसरी राखिन्छ भने, यहाँ एउटा डन्डी राखिन्छ होइन, ऊ त्यो पल्लोपट्टि एउटा मात्र डन्डी राखिन्छ, अनि यहाँतिर यहाँ आयो, अनि यसलाई रिङले चाहिँ यसरी मारिन्छ कि यस्तो यस्तो। प्रायः जस्तो चाहिँ हाम्रो केसमा चाहिँ कसैले त यो रिङसिङ नराखेको पनि बनाउँछ होइन, पिसिसीकै बनाउँछ। तर आरसिसीको गराउनु पऱ्यो भने एउटा दुईवटा सरिया राखेर यसलाई रिङले यसरी बाँधिदिन्छ है। सरिया भनेको त्यही डन्डी भनेको है। लिन्टेल बिम यहाँ फिगरमा पनि देखाएको छ यस्तो। अब कोलुमलाई डिफाइन गर, डिस्क्राइब गर भन्नु, कोलुम भने के हो त, एउटा भर्टिकल स्ट्रक्चर हो। बिमको पढ्दाखेरि के गरेको थियो, बिमको पढ्दाखेरि एउटा होरिजेन्टल स्ट्रक्चरल मेम्बर हो जसले चाहिँ भर्टिकल लोड विथस्ट्यान्ड गर्छ अनि त्यो लोडलाई चाहिँ कोलुममा ट्रान्सफर गर्छ भनेर पढिएको थियो होइन। कोलुम भने के हो, एउटा भर्टिकल स्ट्रक्चरल मेम्बर हो जसले चाहिँ के गर्छ, यसले पनि विथस्ट्यान्ड भर्टिकल लोड नै गर्छ अनि यसले आफ्नो लोड ट्रान्सफर कहाँ गर्छ, होइन, विथस्ट्यान्ड भर्टिकल लोड्स ट्रान्सफर्ड बाई बिम, बिमले ट्रान्सफर गरेको भर्टिकल लोडलाई चाहिँ विथस्ट्यान्ड गर्छ भने के है। बिमले भर्टिकल लोड लिन्छ, त्यो भर्टिकल लोड ट्रान्सफर गर्छ नि जुन बिमले, त्यसलाई चाहिँ कोलुम भनेर भन्छ भन्नुहुन्छ। अनि अर्को के पनि लेखेको छ, अल्सो विथस्ट्यान्ड ल्याटरल लोड ड्युरिङ द पिरियड अफ अर्थक्वेक, भुइँचालोको बेलामा ल्याटरल लोड पनि यसले रेसिस्ट गर्छ भन्यो। र सेफली ट्रान्सफर टु द फुटिङ, र यसले चाहिँ के गर्छ, भुइँचालोको बेलामा चाहिँ ल्याटरल लोड पनि रेसिस्ट गर्छ, विथस्ट्यान्ड गर्छ। नत्र भुइँचालो आएको छैन, नर्मलले बिल्डिङ अड्डिरहेछ भने मात्रै त्यहाँनिर जुन बिमले पठाएको भर्टिकल लोड हुन्छ नि त्यसलाई विथस्ट्यान्ड गरेर सेफली चाहिँ त्यो लोडलाई फुटिङमा पठाउँछ कि तल जगतिर पठाउँछ। त्यस्तो स्ट्रक्चरल मेम्बर, त्यस्तो भर्टिकल स्ट्रक्चरल मेम्बरलाई हामीले कोलुम भन्छौँ। अब ल्याटरल लोड भने के हो, भर्टिकल लोड भने के हो भन्ने कुरा बुझौँ। यदि अब यो कोलुम छ, अब कोलुम र बिमको डिफाइन गर्दा कस्तो सजिलो भइदियो क्या। कोलुम र बिम डिफाइन गर्दाखेरि कस्तो भइदियो भन्दा, कोलुम भनेको के हो भन्दा एउटा त्यस्तो होरिजेन्टल मेम्बर जसले चाहिँ भर्टिकल लोड विथस्ट्यान्ड गरेर कोलुममा पठाउँछ
भन्ने खालको कुरा छ। कोलुम भने के हो भन्दा त्यो स्ट्रक्चरल मेम्बर जसले चाहिँ बिमले पठाएको, अघि जुन पठायो नि बिमको डेफिनेसनमा, बिमले पठाएको भर्टिकल लोडलाई चाहिँ आफूले लिएर विथ स्ट्यान्ड गर्छ भन्ने खालको कुरा आयो कि। दुइटैमा एउटै कुरा हो, तर एउटाले पठाउँछ एउटाले लिन्छ भन्ने जसरी डेफिनेसन दिइयो क्या होइन। तर उसले के गर्छ, बिमले चाहिँ ट्रान्सफर कोलुममा गर्छ, कोलुमले चाहिँ अब ट्रान्सफर केमा गर्छ, बिमबाट लिन्छ र फुटिङमा ट्रान्सफर गर्छ लोडलाई। अब हेर त, यो कोलुम छ होइन, यो कोलुम छ होइन, यो कोलुममा बिममा लाग्ने जुन भर्टिकल लोडहरू छ, यहाँनिर मानौँ लोड लागिरहेछ होइन, लोड लागिरहेछ भनेपछि यो लोड त तिम्रो यो यहाँबाट कोलुममा जाने भयो, बिमले ट्रान्सफर गर्यो होइन। अब जुन कोलुमले ट्रान्सफर गर्यो नि, यो कोलुममा गएर यो चाहिँ कहाँ जाने भयो, कोलुमले फुटिङमा ट्रान्सफर गर्ने भयो, तल हात्ती पाइलीमा होइन। अब चित्र त्यस्तै हो होइन, बुझ कुरा। अनि यहाँ ट्रान्सफर गर्ने भयो, यो त भर्टिकल लोडको कुरा भयो, नर्मल त्यत्तिकै खडा भएको बेलामा मात्र भयो होइन। तर भुइँचालोको बेलामा त के हुन्छ, यताबाट हल्लाउन खोज्छ होइन, भनेको फोर्स यताबाट लाग्छ, भुइँचालोले त यसरी थर्काउनु खोज्छ नि त बिल्डिङलाई होइन। यो बिल्डिङ छ भने भुइँचालोको बेला, जस्तो यो बिल्डिङ थियो, यो ग्राउन्ड थियो भने भुइँचालोको बेलामा त बिल्डिङ त यस्तो हुन खोज्छ नि त, यस्तो अथवा यस्तो यता यता जान खोज्छ नि त भनेको यस्तो होइन, या त यता जान खोज्छ, यो फोर्सले यता धकलो, या त यो फोर्सले यता धकलो होइन, अथवा कहिले यता कहिले यता, कहिले यता कहिले यता गर्छ। हो त्यस्तो हुँदा त कोलुममा यो फोर्स लाग्ने भयो, हो यो फोर्सलाई चाहिँ ल्याटरल फोर्स हुन्छ, LATERAL, ल्याटरल FORCE फोर्स। यो चाहिँ भर्टिकल फोर्स, भर्टिकल सिधा सिधा छ नि त भर्टिकल फोर्स, फोर्स अथवा लोड भन्ने नि हुन्छ है, ल्याटरल लोड, भर्टिकल लोड भन्ने पनि पाइयो है, फोर्स भन्ने पनि पाइयो, लोड भन्ने पनि पाइयो। जेनरली स्क्वायर, अब एउटा कोलुम चाहिँ जेनरली स्क्वायर हुन्छ, रेक्टेङ्गुलर हुन्छ अथवा सर्कुलर हुन्छ अरे क्रस सेक्सनमा है। क्रस सेक्सनमा एउटा कोलुम चाहिँ स्क्वायर पनि हुनसक्यो, रेक्टेङ्गुलर हुनसक्छ, सर्कुलर पनि हुनसक्यो। अब कोलुममा युज हुने रिइन्फोर्समेन्ट डिटेलिङको हल्का डिस्क्राइब गरिदिनु पर्यो भनेर भनेको छ। अघि धेरै कुरा त अघि नै आइसके, जस्तो ल्यापिङको कुराहरू भयो, हुक्सको कुरा, बेन्डको कुरा भनेको सेम बिममा जस्तै हो होइन। अब यसको लङ्गिट्युडनल रिइन्फोर्समेन्ट भनेको हो, ल्याटरल टाइज अथवा स्टिरप्स भनेको हो, रिइन्फोर्समेन्ट कभर भनेको हो, हुन त त्यही हो रिइन्फोर्समेन्ट कभर भनेको, बिममा जे हो त्यो नै हो। तर यसमा के एडिसनल कुराहरू होला भन्दा कोलुममा चाहिँ 25, बिममा चाहिँ 25 mm राखिन्थ्यो भने कोलुममा चाहिँ कति कभर राखिन्छ भन्ने हो है। स्प्लाइसिङ भन्ने कुरा छ, स्प्लाइसिङ चाहिँ कहाँ गर्दा ठिक हुन्छ, स्प्लाइसिङ भनेको त्यो जस्तो के हुन्छ भने एउटै डन्डी, जस्तो 6 तल्ला बिल्डिङ बनाउँदैछ भने डन्डी त एउटै ठाउँमा त पुग्दैन नि त, एकैचोटि यहाँबाट यसो ठडायो भने 6 तल्लासम्म डन्डी त जान्न होइन। यहाँनिर त ब्रेक हुन्छ, हो त्यो ब्रेक भएको ठाउँमा चाहिँ हामीले टुक्राएर ल्यापिङ गर्छौँ नि, हो त्यो टुक्राउनेलाई चाहिँ स्प्लाइसिङ भन्छ है। जहाँनिर ल्यापिङ गरिन्छ त्यो डिस्कन्टिन्युटी जुन हुन्छ, टुक्राउने कहाँनिर भन्ने कुरालाई चाहिँ स्प्लाइसिङ भन्छ, जहाँ पाए त्यही टुक्राउनु पनि पाइन्न क्या फेरि है। अब यो 4वटा कुरा सर हेरौँ न। लङ्गिट्युडनल रिइन्फोर्समेन्ट, लङ्गिट्युडनल रिइन्फोर्समेन्टमा के भन्छ भन्दा लङ्गिट्युडनल रिइन्फोर्समेन्ट चाहिँ कोलुमको क्रस सेक्सनल एरियाको मिनिमम एरिया भनेको छ। मिनिमम एरिया कम्तीमा पनि लङ्गिट्युडनल रिइन्फोर्समेन्टको एरिया चाहिँ 0.8% हुनु पऱ्यो। अघि बिमको केसमा थियो नि, बिमको केसमा कति 4 हो कि कति पर्सेन्ट थियो नि त होइन, 4% कट्नुहुन्न भन्ने, त्यो चाहिँ म्याक्सिमम थियो, यो चाहिँ मिनिमम 0.8% भन्दा चाहिँ बढी हुनु पऱ्यो। कोलुममा 6% भन्दा चाहिँ कम हुनु पऱ्यो भने क्या म्याक्सिमम एरिया अफ क्रस सेक्सन अफ लङ्गिट्युडनल रिइन्फोर्समेन्टको क्रस सेक्सनको एरिया चाहिँ 6% कट्नु भएन, तर 0.8% भन्दा घट्नु भएन, योभन्दा कम हुनु भएन, योभन्दा बढी हुनु भएन है। 0.8% भन्दा कम हुनु भएन, 6% भन्दा बढी हुनु भएन। लङ्गिट्युडनल रिइन्फोर्समेन्ट त्यो लामो डन्डीहरू हुन्छ थ्रु डन्डीहरू, त्यो डन्डीको एरिया अफ क्रस सेक्सन छ। अब अर्को क्राइटेरिया के छ लङ्गिट्युडनल रिइन्फोर्समेन्टमा, रेक्टेङ्गुलर कोलुम छ भने कम्तीमा पनि 4वटा लङ्गिट्युडनल डन्डी राख्नै पर्छ भनेको है। यदि रेक्टेङ्गुलर कोलुम छ भने यस्तो खालको कोलुम, यदि रेक्टेङ्गुलर कोलुम छ भने
रेक्टेङ्गुलर कोलम छ भने हैन, रेक्टेङ्गुलर कोलम छ भने त्यसमा 4 वटा डन्डी कम्तीमा पनि 1 2 3 4 4 वटा डन्डी कम्तीमा पनि राख्नै पर्यो है। अनि द डायमिटर अफ इच बार सुड नट बी लेस देन 12 mm। 12 mm भन्दा सानो डन्डी राख्न पाइएन। पहिला पहिलाको घरहरू हैन, जस्तो हाम्रो घरहरू बन्दाखेरि त अब सानो डन्डी राखेको थिए हैन। यहाँ हेरौँ न, यही डन्डी तिम्रो 10 mm को छ, 10 mm को छ। तर अब चाहिँ के भन्छ, यस्ता लङ्गिट्युडनल डन्डी, लामो डन्डीहरू चाहिँ 12 mm को भन्दा बढी हुनु पर्यो है। ग्रेटर देन यो मिलेन, ग्रेटर देन 12 mm, कम्तीमा पनि 12 mm हुनै पर्यो अथवा बढी भए हुन्छ। ग्रेटर देन अर इक्वल टु भनौँ न, या त बराबर हुनु पर्यो या बढी हुनु पर्यो भनेको है, तर कम हुनै भएन। सुड नट बी लेस देन भनेको छ नि, कम। ल्याटरल टाइज भने के हो, त्यही हो, रिङहरू हो। अब ल्याटरल टाइजमा के भनेको छ, डायमिटर अफ द ल्याटरल टाइज स्याल बी नट लेस देन 1/4 अफ द डायमिटर अफ लार्जेस्ट सरी यो लङ्गिट्युडनल बारको डायमिटर हुन्छ नि, सबभन्दा ठुलो लङ्गिट्युडनल बारको डायमिटर, त्यसलाई 1/4 गर्ने हो भने जति आउँछ त्योभन्दा सानो हुनुहुन्न अरे क्या है। जस्तो मानौँ मैले यहाँनिर 20 mm को डन्डी युज गरेको छु, अहिले 12 mm भन्दा ठुलो हुनु पर्यो भनेपछि यहाँनिर मलाई 20 mm को डन्डी चाहियो अरे, 20 mm। अब मैले यो यहाँनिर बाँध्ने रिङ हुन्छ नि, यो रिङ कति mm को युज गरौँ, जस्तो यहाँनिर यसरी बाँध्छु नि, यो रिङ यो रिङ छ नि, यसरी बाँध्नु। यो रिङ चाहिँ कति mm को हुनु पर्यो भन्दा, यो 20 mm लाई डिभाइड बाई 4 गरौँ, 20 mm लाई डिभाइड बाई 4 गऱ्यो भने कति भयो, 5 mm। भने 5 mm भन्दा ठुलो हुनु पर्यो क्या, ग्रेटर देन 5 mm भनेको ग्रेटर देन के भन्यो, यो बार भन्दा यो बार अपन 4 भन्दा ठुलो हुनु पर्यो भनेर लेखेको क्या। हेर त, डायमिटर अफ ल्याटरल टाइज अर स्टिरअप सुड नट बी, हैन यहाँ छ माथिको, स्याल नट बी लेस देन 1/4, 1/4 भन्दा सानो हुनु भएन। 1/4 के को 1/4 फेरि, लार्जेस्ट लङ्गिट्युडनल बार, सबभन्दा मोटो लङ्गिट्युडनल बार जुन छ त्यसको 1/4 गर्दा जति आउँछ त्योभन्दा सानो हुनु भएन भनेको। अर्को क्राइटेरियाले के भन्यो भन्दा, ल्याटरल टाइज अथवा स्टिरप्सको डायमिटर चाहिँ कुनै पनि हालतमा 6 mm भन्दा सानो हुनुहुन्न। जस्तो यो केसमा हेऱ्यो भने के भयो भन्दा, यो केसमा हेऱ्यो भने 5 mm आयो एन्सर, तर मैले 5 mm राख्न पाउन्न, कम्तीमा पनि 6 त राख्नै पर्यो, 6 mm राख्नै पर्यो भनेर चाहिँ अर्को क्राइटेरियाले भन्यो। अब स्पेसिङ अफ स्टिरअप बिचको स्पेसिङ चाहिँ कति हुने त हैन। जस्तो यो स्टिरअप एउटा भयो, यो स्टिरअप एउटा भयो, अर्को स्टिरअप यहाँनिर छ हैन, अर्को स्टिरअप यहाँनिर छ भनेपछि यो स्टिरअप बिचको ग्याप छ नि, यो ग्याप कति हुने त भन्दाखेरि त्यही ऐको जस्तै फर्मुला लगाएर 3टा निकाल। यो लिस्ट ल्याटरल डाइमेन्सन कोलमको कति छ, 16 डाया कति छ, अनि 300, सेम ऐकै हो, मैले त्यही बिममा भनेको थिएँ नि, सेम त्यही हो। अनि इन्टिङटा मात्रै जुन सानो छ त्योलाई चाहिँ स्टिरअपको स्पेसिङ मानिन्छ। रिइन्फोर्समेन्ट कभर भनेको के हो, अघि त्यही डिस्टेन्स, त्यो एक्स बाहिरको एजदेखि रिबारको आउटरको डिस्टेन्सलाई कभर भन्छ यो रिइन्फोर्समेन्ट कभर। कङ्क्रिटको केसमा कम्तीमा पनि 40 mm प्रोभाइड गर्नुपर्छ यो कभर चाहिँ है। स्प्लाइसिङमा अब के कुरा छ हेर त, कङ्क्रिट रिइन्फोर्समेन्टलाई टुक्राउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, यो लङ्गिट्युडनल बारलाई स्प्लाइसिङ गर्दाखेरि मिडल पोर्सन, कोलमको मिडल पोर्सनमा स्प्लाइस गर्ने रे है, कोलममा गएको बिचमा टुक्राउने रे। त्यो भने के हो भन्दा, जस्तो तिमीहरूको यो छत कहिलेकाहीँ के हुन्छ भन्दा, यो छत हो, धेरै जस्तो केसमा चाहिँ मैले के देख्छु भन्दा यो छत हुन्छ है, छत हुन्छ। अनि यहाँनिर पिलरहरू आएको हुन्छ हैन, यहाँनिर यसरी पिलरहरू आएको हुन्छ, यहाँनिर 4वटा डन्डी निस्केको हुन्छ, यहाँनिर 4वटा डन्डी निस्केको हुन्छ, यहाँनिर 4वटा डन्डी निस्केको हुन्छ, देखिरहेको छ नि यो त घरहरूमा हैन। यस्तै मानौँ यति मात्र गर्दैन, यो त एउटा त कुनै भाँचेको हुन्छ, यति मात्र हुन्छ, यतातिर फर्केको हुन्छ हैन। अब यो त घरको माथि देखेको कुरा हो। अब मानौँ कसैले तल्ला थप्न खोज्यो भने के गर्ने हो भन्दा,
यहीँनिर अर्को डन्डी जोड्छन्, यहीँनिर अर्को डन्डी जोड्छन्, यहीँनिर अर्को डन्डी जोड्छन्, यहीँ अर्को डन्डी जोड्छन्, यहीँ अर्को डन्डी अर्को डन्डी अर्को डन्डी यस्तै यस्तै गर्छन्, यहाँनिर अर्को छत बनाउँछन् होइन। तर यो एकदम ब्याड प्र्याक्टिस हो कि, यो फल्स प्र्याक्टिस हो है, यो एकदम गलत तरिका हो। डन्डीलाई चाहिँ जहिले पनि यो बिचमा जोड्नुपर्छ भन्छ क्या, सेफ हुनको लागि है। अब 2-3 तलाको बिल्डिङमा त खासै फरक पर्दैन, तर ठुल्ठुलो खालको बिल्डिङ बनाउने हो भने, पहिल्यै तिम्रो 8-10 तलाको बिल्डिङ बनाउने हो, त्योभन्दा पनि ठुलो बनाउने हो भने यस्तो मिस्टेक चाहिँ गर्नुहुन्न। यस्तो चाहिँ हामी रेसिडेन्सियलमा बस्दाखेरि 2-3 तल्ला मात्र बनाइन्छ भन्ने किसिमले यस्तो एररलाई खासै कन्सिडर गर्दैनन् होइन। तर ठुल्ठुलो बिल्डिङ बनाउनु छ भने हो यस्तो यो जुन जोइन्ट हुन्छ नि, यो चाहिँ हामीले यो ठाउँमा पार्नुपर्छ कि यहाँदेखि यहाँसम्म बिचतिर पार्नु। यो पोर्सनमा चाहिँ तिमीले त्यो स्प्लाइसिङ पार्नु पऱ्यो क्या है। बनाउँदाखेरि तिमीले सुरुमै बनाउँदा यहाँ लगेर टुङ्गाइदिनु पऱ्यो कि यसलाई, यहाँ लगेर टुङ्गायो भने स्प्लाइसिङ गर्दा अब नेक्स्ट जोड्दाखेरि यहाँदेखि जोडिन्थ्यो होइन, माथिदेखि बिचमा मिडल पोर्सनमा जोड्ने भन्छ कि जहिले नि, यो मिडल पोर्सनमा डन्डीलाई जोड्ने भन्छ, यो तलतिर होइन। यहाँ त सबै तलतिर जोडिन्छ नि, यस्तो केस चाहिँ रङ हो है भनेको। अनि स्प्लाइसिङको अर्को केस पनि छ एउटा, स्प्लाइसिङ अफ बार इन कोलम सुड नट बी डन एट टप एन्ड बटम 1/4 पोर्सन अफ बार भनेको चाहिँ टप र बटम 1/4सम्म चाहिँ कति ल बिचमा त भन्यो होइन, कति बिचमा त। जस्तो तिमीहरूले अब कोही विद्यार्थीले यस्तो पनि भन्न सक्छ नि त, बिमको कोलम जस्तो यहाँनिर एउटा छ, सिधा हेऱ्यो भने यस्तो देखिन्छ नि, यहाँ छत छ एउटा, यहाँनिर अर्को छत छ, यहाँनिर कोलम छ होइन, यहाँनिर कोलम छ यसरी। अब बिचमा त गर्ने भन्नुभयो, तर बिच त यो र यो पनि त बिचै हो, यो छेउ मान्ने यसलाई छेउ मान्ने भने यो पनि बिचै होइन। यसलाई छेउ मानौँ भन्यो भने होइन, जस्तो यसलाई छेउ मानौँ भने, यतिलाई छेउ मानौँ भन्यो भने यो पनि बिचै हो। अब कहाँनिर बिचमा गर्ने त ल्यापिङ, यहाँ गर्न पाइन्छ त होइन, त्यो कुरा नि आउँछ। त्यही भएर यसले के हो, दोस्रो पोइन्टले के भन्यो भन्दा टप र बटमदेखि कम्तीमा पनि यति हुनुपर्छ भनेर भनिदियो क्या। टप र बटमदेखि कम्तीमा पनि कति हुनुपर्छ भनेर हेरौँ त्यहाँ। टप र स्प्लाइसिङ अफ बार एन्ड कोलम सुड नट बी डन एट टप एन्ड बटम 1/4 पोर्सन अफ बार। 1/4 त्यो बारको लेन्थको 1/4 छ नि, यो एक भाग हो भने है, यो टोटल कम्प्लिट यल हो भने यल/4, यो यल/4सम्म चाहिँ गर्न पाइएन है, यहाँ गर्न पाइएन, ल्यापिङ गर्न पाइएन यो जोनमा, यल/4सम्म गर्न पाइएन, स्प्लाइसिङ गर्न पाइएन है। स्प्लाइसिङ गर्ने यो बिचको पार्ट हुन्छ नि, यो बिचको पार्टमा चाहिँ स्प्लाइसिङ गर्न पाइयो भनेको है। सिम्पल कुरो छ, बुझ्नु पर्यो। अब एउटा कोलमको लङ्गिट्युडनल सेक्सन रिइन्फोर्समेन्ट डिटेलिङ देखाएर क्लियर ड्रइङ बनाऊ भनेछ। यहाँनिर हेर त, अब सबै कुराहरू इन्फर्मेसन एड गर्दै देखाउँदै गर्नु पऱ्यो। लङ्गिट्युडनल बार देखाउन सक्छौ, यो बार देखाउँदा ल्यापिङ देखाउन सक्यौ, ल्यापिङमा 65 हुन्छ भन्ने तिमीलाई थाहा छ। अनि h/4 किन देखाएको भन्दा भर्खरको कुरालाई, यो h/4मा स्प्लाइसिङ गर्ने होइन है भनेको। हेर त यहाँनिर माथि टुक्रा छ नि, टुक्राउने काम योभन्दा माथि गर्ने हो अथवा योभन्दा तल गर्ने हो भनेर देखाएको यो h/4, यो h हो। अनि यो चाहिँ जोन अफ स्प्लाइसिङ अफ कोलम बार, हेर त स्प्लाइस गर्ने जोन हो यो, यति जोन भनेको कोलम टुक्राउन मिल्ने जोन हो। यो माथि भनेको होइन, माथि चाहिँ हामीले 100 mm मा राख्यो, माथि एकदम पक्को बनाउनु पर्छ कि, तल एकदम पक्को बनाउनु पर्छ। यो जोइन्टदेखि अलिकति माथि र अलिकति तल चाहिँ पक्को गराउनु पर्छ। त्यो गराउनु भएकोले यहाँ चाहिँ स्प्लाइसिङ नगरौँ न है भनेर भनेको क्या। हेर त, त्यही भएर यो जुन बिचको जोन छ नि, बिचको जोनमा यो सियर रिइन्फोर्समेन्ट, यिनी रिङ पनि टाढा टाढा राखेको छ नि, अलि 150 mm मा राखेको छ। हेर त, यो कमजोर भयो नि के हुने बिचको पार्ट, तर ठ्याक्कै यो जोइन्टभन्दा नजिकैको पार्ट चाहिँ 100 mm मा राखेको छ। 8 mm का रिङ 100 mm मा राखेको छ, 8 mm का रिङ 100 mm मा राखेको छ। यो बिचको चाहिँ कमजोर भयो नि हुन्छ। यो बिचमा स्प्लाइसिङ पनि गरिन्छ यसरी होइन, टुक्राइन्छ पनि, अनि यो रिङलाई पनि टाढा टाढा राखिन्छ। तर यो छेउछेउको छ नि h/4मा, यो h/4मा स्प्लाइसिङ पनि गरिन्न। हेर त, यो दुइटामा स्प्लाइसिङ गराएन नि, यहाँ पनि गराएन। र रिङहरू पनि नजिक नजिक राखिन्छ, किन, यो पार्टलाई त बलियो बनाउनु पर्यो। त्यो भएको हुनाले यति कुरा देखाइदिन सक्यो भने फुल मार्क्स आउँछ तिमीलाई। स्ल्याबलाई डिफाइन गर्नु भने, स्ल्याब भनेको के हो त,
स्ल्याब भनेको एउटा स्ट्रक्चरल मेम्बर हो जसले चाहिँ लाइभ लोड र इम्पोज लोडलाई रेसिस्ट गर्छ र के गर्छ सेफली ट्रान्सफर गर्छ बिममा। र त बिमभन्दा माथि बस्ने हो नि स्ल्याब त जहिले पनि। भनेपछि स्ल्याबले बिममा ट्रान्सफर गर्छ, बिमले कोलुममा ट्रान्सफर गर्छ, कोलुमले फुटिङमा ट्रान्सफर गर्छ। होइन, सम्झिन गाह्रो छैन नि त, सिधा सिधा कुरा हो होइन। जस्तो अहिले तिमी बसिरहेको क्लासरुम छ नि होइन, तिमी पढ्ने क्लासरुममा पनि के हुन्छ भन्दा यो त स्ल्याबमा बसेका छौ तिमीहरू त होइन। यहाँनिर बेन्च छ, यहाँनिर बेन्च छ होइन, यहाँ डेस्क छ, उस्तै भयो क्या होइन। सन्जु बस्ने बेन्च जस्तो भयो त होइन। जस्तै यहाँनिर बसिरहेछौ तिमीहरू होइन, यहाँ भनेपछि जस्तै यो भनेको बेन्च डेस्क त छतमा छ भनेको स्ल्याबमा छ। तिमीहरूको लोड पनि यो छतमा लागिरहेछ होइन। सिधै लोड केले ल्याइरहेछ तिमीहरूको लोड, यो लोड भनेको तिमीहरूको अथवा बेन्च डेस्कको लोड हो, यहाँनिर स्टुडेन्टको लोड अथवा अरू डेड लोडहरू छ होइन। यो लोडहरू सिधै स्ल्याबले लिन्छ, तिमी गएर बिममै बस्न त खोज्दैनौ नि त। जस्तो यहाँनिर बिम छ म यहीँनिर बस्छु भन्ने त हुन्न नि त होइन। तिमी त स्ल्याबमा बस्ने, स्ल्याबमा बस्छौ। अनि यो स्ल्याबको होल लोडलाई चाहिँ यसले के गरिदिन्छ, यहाँनिर भएको बिममा, यहाँनिर भएको बिम हुन्छ, यहाँनिर भएको बिम हुन्छ, यसमा सारिदिन्छ। यो लोडले सबै यहाँ जान्छ। अनि यो बिममा भएको लोड जति कहाँ जान्छ, बिमको तल जुन कोलुम राखेको हुन्छ नि होइन, त्यो कोलुममा जान्छ। अनि कोलुमबाट कहाँ जान्छ, कोलुमबाट फुटिङमा जान्छ, कोलुमबाट फुटिङमा जान्छ। फुटिङबाट कहाँ जान्छ, फुटिङबाट अब ग्राउन्डमा जान्छ, अर्थमा होइन। अर्थमा गइसकेपछि एनर्जी रिलिज भयो भनेको है। भनेको यहाँनिर आएको लाइभ लोडलाई चाहिँ हामीले सेफली ग्राउन्डतिर लैयो भनेर भनेको। अनि थ्याक्न सक्यो। यहाँ त स्ट्रक्चरल मेम्बर, स्ल्याब भनेको त्यो स्ट्रक्चरल मेम्बर हो जसले चाहिँ लाइभ लोड र इम्पोज लोड। लाइभ लोड भनेको कस्तो लोड त, हिँड्ने लोड। जस्तो स्टुडेन्ट तिमीहरूको लोड भनेको लाइभ लोड हो है, हाम्रो लोड लाइभ लोड सबैको होइन। जस्तो कुनै कुरा मुभ गर्न सक्छ भने त्यो लाइभ लोड हो है। अनि कुनै इक्विपमेन्टहरू पनि चलाइराखिन्छ, कहिले यता कहिले उता लैन्छ भने त्यो पनि लाइभ लोड हो है। अनि इम्पोज लोड भनेको पनि डाइरेक्टली ओभर इम्पोज लोड भनेको पनि त्यही लाइभ लोड जस्तो नै हो है, लाइभ लोड जस्तो नै हो भनेर बुझ। त्यसमा लाग्ने इम्पोज हुने लोड भनेको त्यो लाइभ र इम्पोज लोड भनेको उस्तै नै है। अनि त्यसमा लागेको लोड जुन लाइभ लोड हुन्छ अथवा इम्पोज लोड हुन्छ, त्यो जुन चाहिँ डाइरेक्टली स्ल्याबमा लाग्छ होइन, त्यो लोडलाई चाहिँ मजाले विथस्ट्यान्ड गर्न सकेर सेफली बिममा ट्रान्सफर गर्न सक्ने स्ट्रक्चरल मेम्बरलाई चाहिँ स्ल्याब भन्छ भनेर लेखेको छ सजिलो तरिकाले। अब यहाँ चाहिँ स्ल्याबमा युज हुने केही मेजर टर्म्सहरू हेरिदिउँ। रिइन्फोर्समेन्ट कभर, डेफिनेसन त त्यही भइहाल्यो होइन। अब डेफिनेसन त रिइन्फोर्समेन्ट कभर भनेको बिममा चाहिँ हो, तर यो उसको केसमा चाहिँ के भन्छ, स्ल्याबको केसमा चाहिँ कति राखिन्छ त भन्ने कुरो मात्रै यहाँ लेखेको होला है। मिनिमम रिइन्फोर्समेन्ट कति राख्ने, अनि स्ल्याबमा बारको स्पेसिङ कति राख्ने, अनि स्ल्याबमा डायमिटर म्याक्सिमम डायमिटर कति राख्ने बारको भने चाहिँ रिइन्फोर्समेन्ट कभर हेऱ्यो भने यदि माइल्ड एक्सपोजर अफ स्ल्याब हो भने, माइल्ड एक्सपोजर भनेको यदि स्ल्याब चाहिँ लगभग बाहिरको एटमोस्फियरसँग ठिक्कको एक्सपोजर छ भने होइन, ठिक्कको एक्सपोजर छ भने त्यस्तो केसमा चाहिँ 20 mm राखिन्छ। जस्तो हुन्छ नि तिमीहरूको ठिक्कको एक्सपोजर भनेको के हो त भन्नु पऱ्यो फेरि सबै कुरा होइन। स्ल्याब छ, यो स्ल्याब छ, यो स्ल्याब छ भने यहाँनिर डन्डीहरू राखेको हुन्छ होइन, यसरी यसरी बिछाएको हुन्छ। अब यो छत सबभन्दा जस्तो भुइँ तल्लाको छ, मानौँ घर तिम्रो 3 तल्ला छ, यो पहिलो यो पिलर भयो, मैले यसरी बनाएँ होइन, यो पिलर भयो। अब यो माथि अर्को पिलर हुन्छ, यसमाथि फेरि छत हुन्छ होइन। ल 2 तल्लाकै हुन्छ न घर, 2 तल्लाको छ भने यो यसको एक्सपोजर बढी कि यसको एक्सपोजर बढी हुन्छ, यसको एक्सपोजर बढी हुन्छ भनेको एटमोस्फियरसँग कन्ट्याक्टमा त यो छत आउने भयो नि त होइन। यो छत त एटमोस्फियरको कन्ट्याक्टमा छैन, यो छत माथि त
तिम्रो वाल लगाएको छ होइन, तिम्रो कुर्ची सुर्ची राखेको छ, घरै होइन कोठाहरू बनाएको छ, किचनहरू बनायो होला दोस्रो तल्लामा होइन। त्यो भएपछि यो जुन भित्रको छत छ यो छत त एटमोस्फियरसँग त एक्सपोज भएको छैन, तर यो माथिको छत त पानी परे पनि यहीँ जम्मा हुन्छ, अनि होइन केही चिसो भयो भने छिटो यही चिसिन्छ, तातो भयो भने पनि यही छिटो तात्तिन्छ। भनेपछि यो त एटमोस्फियरसँग बढी एक्सपोज भएको छ नि त होइन, यसको एक्सपोजर बढी छ। त्यही भएर एक्सपोजर बढी छ भने के गर्ने, एक्सपोजर अलिक कम छ भने के गर्ने भन्ने मात्र कुरो है। एक्सपोजर भनेर बुझ, माइल्ड भनेको ठिक्कको भनेको है, ठिक्कको एक्सपोजर छ भने नोमिनल कभर चाहिँ कति राखिन्छ भन्दा 20 mm राखिन्छ, र मोडरेट एक्सपोजरको लागि 30 mm राखिन्छ। मोडरेट भनेको माइल्ड भनेको ठिक्क अलि हल्का खालको होइन, हल्का एक्सपोजर छ भने यदि, मोडरेट भनेको माइल्डभन्दा अलिक बढी हो, बढी एक्सपोजर छ भने चाहिँ 30 mm राखिन्छ भनेर भन्छ। तर जेनरली चाहिँ स्ल्याबमा 15 mm राख्नै पर्छ है, 15 mm चाहिँ राख्ने। माइल्ड एकदम कम माइल्ड एक्सपोजर छ भने 20 mm, मोडरेट एक्सपोजर अलिक बढी एक्सपोजर ठिक्कको भनौँ न माइल्डभन्दा अलिक बढी छ भने चाहिँ 30 mm, तर कुनै पनि केसमा 15 mm नोमिनल क्लियर कभर चाहिँ राख्नुपर्छ भनेर भन्यो है। चाहिँ के छ भन्दाखेरि मिनिमम रिइन्फोर्समेन्टको कुरा चाहिँ, मिनिमम रिइन्फोर्समेन्टमा जस्तो हामीले स्ल्याबमा युज गर्ने भनेको त्यही 415 अथवा एफी 500 हो, अघि आइसकेको थियो कुरा है। अनि मिनिमम एरिया अफ रिइन्फोर्समेन्ट कति हुन्छ भन्दा स्ल्याबको क्रस सेक्सन एरियाको 0.12%, अब यो सम्झ गएको नै है, स्ल्याबको क्रस सेक्सन एरियाको 0.12% चाहिँ हामीले रिइन्फोर्समेन्ट युज गरिन्छ कम्तीमा पनि, योभन्दा बढी हुन पायो होइन, योभन्दा बढी हुन पायो, तर स्ल्याबको क्रस सेक्सनल एरियाको 0.12%, त्यही अघि मैले भनेको थिएँ नि त्यो बिम कोलुममा भए जस्तै हो है। तर यसमा पनि त्यही बुझ्नु पऱ्यो कि के हुन्छ भन्दा यो स्ल्याब भयो, यो छत भयो, छत स्ल्याब होइन, स्ल्याब भयो होइन। डन्डी त यसरी राखिन्छ, डन्डी तिमीहरूको 1 2 3 4 5 यसरी राखिन्छ होइन, 1 2 3 4 यसरी राखिन्छ। तिमीले यो पोर्सनलाई हेऱ्यौ भने, यो पोर्सनलाई मात्रै हेऱ्यौ भने कस्तो देखिन्छ त हेर, यहाँदेखि यो 1 2 3 4 5 होइन, यही डन्डीहरू त देख्यौ नि, 1 2 होइन, यो 3 4 होइन 5, यही डन्डी यसरी देखियो होइन। अब यो क्रस सेक्सन छ नि, यो डन्डी अघि आएको थियो नि कोलुमको केसमा चाहिँ कम्तीमा पनि 0.8% हुनुपर्ने र 6% भन्दा कम हुनुपर्ने, ग्रेटर देन 0.8 हुनुपर्ने, लेस देन 6% हुनुपर्ने थियो। स्ल्याबको केसमा चाहिँ जहिले पनि ग्रेटर देन 0.12% हुनैपर्छ है, 0.12% भन्दा बढी। यसको एरिया यो जुन छ नि, यो होल एरिया बिमको स्ल्याबको होल एरियाको 0.12% भन्दा बढी हुनु पऱ्यो क्या, यो निलोवाला एरिया भन्ने कुरा मात्रै हो। स्ल्याबको धेरै कुरा त्यस्तरी बुझ्नु परेन, मेन बार र डिस्ट्रिब्युसन बार बुझ। मेन बार भनेको जतातिर छोटो पर्छ नि, यो सानो सानो बार, सानो लेन्थको बारलाई चाहिँ मेन बार भन्छ, अनि यो लामो बारलाई चाहिँ डिस्ट्रिब्युसन बार भन्छ। हेर स्ल्याबमा त यसरी राखिन्छ होइन, पहिला मेन बार राखिन्छ तलपट्टि, अनि त्यो मेन बार त बलियो हुन्छ, छोटो हुने बित्तिकै त बलियो हुने भयो नि त। जस्तो यो बार यति सानो छ भने बलियो हुन्छ, तर यो बार एकदम ठुलो छ, यति ठुलो छ भने बाङ्गिन सक्छ नि त यो त होइन, लच्किन सक्छ, भनेपछि यो कमजोर भयो। तर बलियो बारलाई चाहिँ मेन बार भने के, छोटो बारलाई चाहिँ मेन बार भनेको। यहाँ हेर त्यो स्ल्याबमा यो छोटो छ नि यसलाई मेन बार भन्यो, अनि यो लामो बार छ यो भने के भयो, डिस्ट्रिब्युसन बार भयो। यसैलाई यसरी राख्यो भने स्ल्याबको जाली बन्छ है। स्ल्याबमा जाली बनाउँदा जहिले पनि सुरुमा मेन बार राखिन्छ, यो कुरा चाहिँ सम्झिनु पऱ्यो। सबभन्दा तलपट्टि त बलियो बार राख्नु पऱ्यो, बलियो बार भनेको मेन बार हो, मेन बार राख्नु पऱ्यो, अनि बल्ल डिस्ट्रिब्युसन बार राखिन्छ। त्यसैले मेन बार भनेको साना बार हुन्छ, तल हुन्छन्, र डिस्ट्रिब्युसन बार यो जुन लामा बार छन् यिनी चाहिँ ठुला बार छन्, यो चाहिँ माथि हुन्छन् भनेर लेखेको छ है। यो स्ल्याबको स्पेसिङ चाहिँ कति हुनु पर्यो भन्दा मेन बारको लागि चाहिँ 3D, डी भनेको चाहिँ अब बारको डायमिटर होइन है, यो स्ल्याबको इफेक्टिभ डेप्थ हो। स्ल्याबको त्यो कभरहरू हटाएर तिमीहरूको जो इफेक्टिभ डेप्थ चाहिँ कति आउँछ त हो, त्यो इफेक्टिभ डेप्थको 3 गुणा गर्ने, एउटा अर्को 300 mm, यो दुईटा मध्ये जुन सानो छ त्यसलाई लिने होइन,
जुन सानो छ त्यसलाई लिने। अब मानौँ यो 250 mm आयो अरे 3D गर्दाखेरि 250 mm आयो अरे भनेपछि 250 mm कट्नु भएन भनेको स्पेसिङ गर्दा मेन बार टु मेन बार बिचको स्पेसिङ चाहिँ 250 कट्नु भएन, सुड नट एक्सिड भनेको छ। डिस्ट्रिब्युसन बार भनेको लामो बार भनेको थिएँ मैले होइन। डिस्ट्रिब्युसन बारको लागि 5D अथवा 400 mm जुन चाहिँ सानो छ यो मध्ये त्यो कट्नु भएन। डी भनेको इफेक्टिभ डेप्थ भन्यो। म्याक्सिमम डायमिटर, अब बारको म्याक्सिमम डायमिटर कतिको युज गर्ने त स्ल्याबमा? म्याक्सिमम डायमिटर अफ रिइन्फोर्समेन्ट बार सिन्स आरसिसी स्ल्याब सेल नट एक्सिड डी/8। डी/8 भनेको अब यो इफेक्टिभ डेप्थ होइन, यो टोटल डेप्थ हो, टोटल थिकनेस हो होइन। यसमा कभरहरू घटाइसकेपछि चाहिँ इफेक्टिभ आउँछ, इफेक्टिभ डेप्थ। यो टोटल भनेको चाहिँ तिम्रो के भन्छ बार के भन्छ त्यो स्ल्याबको टोटल थिकनेस है टीमा केही पनि नघटाइकन। जस्तो हो तिमीहरूलाई देखाउँदाखेरि कन्ट्रोल ए डिलिट, जस्तै यो स्ल्याब हो भने होइन, यो स्ल्याब यो छत हो होइन, स्ल्याब भनेको छतै त हो नि होइन। यो थिकनेस भनेको चाहिँ डी हो, पुरै तलदेखि माथिसम्म। अब डन्डी राख्ने भनेको त यहाँनिर हो नि त होइन, डन्डी राख्ने त यहाँनिर। अब यसको सेन्टरदेखिको डेप्थ हुन्छ नि यो घटाइसकेपछि यसको सेन्टरदेखि यहाँसम्मको त्यो हेरौँ है एकचोटि। जस यो इफेक्टिभ कभर घटाइसकेपछिको जस्तो लाग्छ मलाई चाहिँ है। यो चाहिँ यसलाई चाहिँ इफेक्टिभ डेप्थ भन्छ, यो चाहिँ टोटल डेप्थ है, यो क्यापिटल डी त्यो स्मल डी। त्यो पनि कन्फर्म गरौँला अहिले। त्यो क्यापिटल डी भनेको चाहिँ ढुक्कै त्यही हो, स्मल डी भनेको चाहिँ इफेक्टिभ कभर घटाएर जस्तो लाग्छ, त्यो म कन्फर्म गर्छु है। अनि प्रिपेयर अनि ड्रइङ अफ अ स्ल्याब भने स्ल्याबको ड्रइङ गराउनु अब कम्प्लेक्स धेरै कुरा गराउनु परेन, सिम्पल एउटा के गर भन्दाखेरि सिम्पल तिमीहरूलाई स्ल्याबको ड्रइङ गराउनु सोध्यो भने एक्जाममा माथिबाट हेर्दा स्ल्याब कस्तो देखिन्छ हेर त। माथिबाट हेर्दाखेरि स्ल्याब यस्तो देखिन्छ। अब डन्डी राख्ने कसरी हो, यो स्ल्याब माथिबाट हेर्दा स्ल्याब देखियो यस्तो होइन। अब डन्डी राख्ने कसरी, डन्डी एउटा मेन बार सुरुमा राखिन्छ सिधा सिधा है, यहाँ बाङ्गे हुनसक्छ सिधा, यो मेन बार हो होइन, यो मेन बार हो। अनि यो पहेँलोदेखि हुँदाखेरि यो कलरको चाहिँ डिस्ट्रिब्युसन बार हो। यो चाहिँ लामो छ, यो बार चाहिँ डिस्ट्रिब्युसन बार है, डिस्ट्रिब्युसन बार है। यो मेन बार हो होइन, त्यो डिस्ट्रिब्युसन बार हो। अब यो त प्लान भयो, यो प्लान भयो, प्लान यतिमै गराउँदा नि भयो है। अब यसलाई मैले यहाँदेखि काटेर हेरेँ भने, यहाँदेखि काटेर माथितिर हेऱ्यो भने कस्तो देख्छु त भन्दा यसको पोर्सन यहाँदेखि यस्तो देखिन्छ यतापट्टि होइन। अब यहाँनिर त इफेक्टिभ पावर त छोड्नु पऱ्यो अलिअलि त, यति भाग त डन्डी राख्न पाइएन नि त होइन। स्ल्याबमा कति कम्तीमा पनि 15 mm है, 15 mm कम्तीमा पनि। अब माइल्ड एक्सपोजर छ भने 20 mm, मोडरेट एक्सपोजर छ भने 25 mm भनेको थियो होइन। तर कम्तीमा पनि 15 mm चाहिँ राख्नु पऱ्यो यो कभर। यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ भनौँ न, योदेखि योसम्मको डिस्टेन्स कभर होइन। अब डन्डी राख्दाखेरि यहाँ हेर त, यो निलो लाइन काटियो नि भनेपछि निलो लाइन काटेको ठाउँमा त गोलो देखिन्छ, गोलो देखियो। यो ठाउँमा नि काटियो निलो, यहाँ नि गोलो देखिन्छ डन्डी। यो 1 2 3 4 5 6वटा गोलो देखिन्छ, 3 4 5 6। मैले के भनेको थिएँ, निलो बार जहिले पनि तल हुन्छ, छोटा बार तल हुन्छ, तलतिर त्यही बार छन्। माथिपट्टि कुन बार हुन्छ, यहाँबाट काट्दा यो बार देखिन्छ, यहाँदेखि सर्लक्क उतापट्टिको देखिन्छ भनेपछि यो बार चाहिँ यसरी देखिन्छ, यसरी देखिन्छ। हामीले गाउँघरतिर चाहिँ सिम्पली यसरी नै गराउँछन्, तर अब हामीले ड्रइङ गराउँदाखेरि चाहिँ बेन्टअप बार पनि देखाइदिने, यसरी देखाइदियो भने अब त्यहाँबाट गराएछ बेन्टअप पनि गराएछ भन्ने हुन्छ क्या। यहाँ गरेर होइन निलो बार चाहिँ यसरी राखिएछ भन्ने देखाइदिँदा पनि भयो। तर त्यो नगराइदिएर गराए पनि खासै मिस्टेक होला जस्तो लाग्दैन है।
यति भएपछि यो विद्यार्थीलाई थाहा छ भन्ने कुरा चाहिँ हुन्छ। अब यतातिर काटेर हेऱ्यो भने हेर त त्यो देखिन्छ, यस्तो देखिन्छ होइन। तलपट्टि जहिले पनि निलो बार हुन्छ भनेपछि यहाँनिर निलो बार कस्तो देखिन्छ, यस्तो सिधा देखिन्छ नि भनेको। अब यो तल हो भने यो चाहिँ निलो बार देखियो होइन, यो चाहिँ निलो बार देखियो, यहाँदेखि यता पनि निलो बार देखियो होइन, यहाँदेखि यता पनि निलो बार देखियो। अब काटेको कुन बार छ, यो बार हो नि होइन, यो बार 2 3 4 ठाउँ काटेको छ होइन। जहिले पनि यो माथि हुन्छ भनेपछि 1 2 3 4 ठाउँ भनेपछि माथि पनि होला, यहाँ राखिदिउँ है। यसरी चाहिँ यो AA हो भने AA, यो BB हो भने BB, यो चाहिँ BBमा काटेको, यो चाहिँ AAमा काटेको। यति चाहिँ बनाउन सक्नु पऱ्यो, धेरै नबनायो भने। यही हो यसको ड्रइङ है। सेक्सन 8 AA भनेछ, सेक्सन 8 BB भने चाहिँ। अब इस्टिमेट अफ सिम्पल आरसिसी वर्क। सिम्पल आरसिसी वर्कलाई कसरी इस्टिमेट गर्ने भनेर अब हामीले अहिलेसम्म त कङ्क्रिटको छुट्टै हेऱ्यो, अनि त्यसपछि डन्डीको लागि होइन, बिमको लागि कोलुमको लागि त्यहाँ युज हुने टर्महरू र क्राइटेरिया भनौँ न, त्यो क्राइटेरियाहरू बिममा डन्डी कभर कति राख्ने, बिममा लङ्गिट्युडनलमा स्प्लाइसिङ कहाँ गर्ने होइन, रिङको स्पेसिङ कति राख्ने, स्ल्याबमा रिङको स्पेसिङ कति राख्ने भन्ने यस्ता क्राइटेरिया, त्यो पनि स्पेसिफिकेसन जस्तै हो नि त, तिमीले अराउनु पर्ने कुरा हो नि त होइन। त्यो पनि फलो गर्नुपर्ने नियमहरू जस्तो हो नि होइन। स्प्लाइसिङ बिचमा मात्र गर्नुपर्छ, तलको L/4मा र माथिको L/4मा गर्नुहुन्न भन्ने त एउटा स्पेसिफिकेसन जस्तो हो, त्यो पढियो। अब चाहिँ के गर्नु पऱ्यो, सिम्पल आरसिसी वर्क्सको अब कम्बाइन कङ्क्रिट र फलाम युज गरिएको छ भने त्यसको इस्टिमेट कसरी गर्ने भन्ने कुरा पढ्छौँ। अब जरुरी किन छ त भाइ, द इस्टिमेसन अफ आरसिसी वर्क चाहिँ नेसेसरी छ भने, इस्टिमेसन अफ आरसिसी वर्क नेसेसरी किन छ भन्दा यी कारणले गर्दा नेसेसरी छ भने, किन स्टिल कति चाहिन्छ त साइडमा होइन, त्यो स्टिल निकाल्न सकिन्छ हामीले। एमाउन्ट अफ स्टिल रिइन्फोर्समेन्टहरू हुन्छ नि, कति छड लाग्छ, कहिलेकाहीँ के हुन्छ भने मलाई पनि साइडमा के हुन्छ, कति बन्डल झारौँ कति ट्रक झारौँ भनेर सोध्छन् क्या। अब तिमीले त्यहाँ भनेको जुन त्यो एमाउन्ट हुन्छ नि, त्यसमा 1-2 बन्डल पनि फरक पऱ्यो भने गाली खाने हो होइन। त्यही भएर एक्ज्याक्ट भन्नुपर्ने हुन्छ। अनि कति लेन्थ लाग्छ भन्ने यदि थाहा छ भने त हामीले एक्ज्याक्ट दिन सकिन्छ होइन। त्यही भएर अहिले यति झार्नु, अब पछि फेरि 1-2 बन्डल पुगेन भने थप दिनु भनेर 1-2 बन्डल कमै गरेर भनिदिन्छु मैले भन्दाखेरि चाहिँ है, किनभने बढी भएको फर्काउन गाह्रो हुन्छ, तर कम भएर नपुग्यो भने ल्याउनु त सजिलो हुन्छ। त्यो भएपछि कतिभन्दा कम भनिन्छ र कतिभन्दा बढी भनिन्छ भनेर थाहा पाउनको लागि पनि एउटा इस्टिमेट त गर्नु पऱ्यो, रफ इस्टिमेट भयो नि गर्नु पऱ्यो होइन। हो, त्यही भएर साइडमा कति स्टिल चाहिन्छ त भनेर निकाल्नको लागि पनि यो इस्टिमेसन जरुरी छ। अर्को, टु पर्चेस द रिक्वायर्ड एमाउन्ट अफ स्टिल फ्रम मार्केट। अब यो पनि त्यस्तै कुरा भयो। अब मार्केटदेखि चाहिँ चाहिएको एमाउन्टको स्टिल खरिद गर्नको लागि होइन। अर्को, बिल अफ क्वान्टिटी बनाउनको लागि, बिओक्यू बनाउनको लागि है। बिओक्यू भनेको तिमीले कन्ट्र्याक्टरलाई प्रोभाइड गर्ने, काम सुरु गर्नुभन्दा अगाडि चाहिँ यो बिओक्यू प्रोभाइड गरेर हामीलाई यति सामान चाहिन्छ, बनेको चाहिँ छैन, हजुरले कतिमा गर्नुहुन्छ यो सामानलाई भनेर चाहिँ दिने एउटा हो है। यो बिओक्यू भनेको डकुमेन्ट जस्तो हो। त्यसमा चाहिँ क्वान्टिटी लेखेको हुन्छ, रेट चाहिँ कन्ट्र्याक्टरले हाल्छ। अब क्वान्टिटी त्यहाँ राख्नलाई त कति चाहिन्छ भनेर त इस्टिमेट गरेको हुनु पऱ्यो पहिले होइन। त्यही अनुसारले उसले रेट राख्छ। त्यो बिओक्यू प्रिपेयर गर्नलाई नि स्टिलको क्वान्टिटी प्रिपेयर पहिले इस्टिमेट गरिसकेको हुनु पऱ्यो। अब आरसिसी वर्कलाई कसरी इस्टिमेट गरिन्छ त भनेर यहाँ क्वेसन सोधेको छ। अब हेर त, इस्टिमेसन अफ आरसिसी कन्सिस्ट अफ इस्टिमेसन अफ कङ्क्रिट एन्ड इस्टिमेसन अफ स्टिल। आरसिसी वर्कको इस्टिमेट गर्नु भनेको त्यहाँ लाग्ने कङ्क्रिटको इस्टिमेसन गर्नु हो र त्यहाँ लाग्ने स्टिलको इस्टिमेसन गर्नु हो। कङ्क्रिटको इस्टिमेसन खासै गाह्रो छैन, त्यो चाहिँ सिम्पली मल्टिप्लाइङ लेन्थ विड्थ र डेप्थ अथवा थिकनेसले मल्टिप्लाई गऱ्यो भने कङ्क्रिटको क्वान्टिटी आउँछ होइन। तर यहाँ हामीले स्टिलको क्वान्टिटी निकाल्नको लागि के गर्नुपर्छ, थम्ब रुल मेथड अथवा एक्युरेट मेथडबाट जानुपर्छ। अब थम्ब रुल मेथड भनेको कस्तो, एक्युरेट मेथड भनेको कस्तो हो। थम्ब रुल मेथड भनेको कस्तो भन्दाखेरि यो चाहिँ टन्नै स्याम्पलहरू लिँदाखेरि चाहिँ जेनरली यति लाग्छ, लगभग 1 मिटर क्युबमा 1 मिटर क्युब कङ्क्रिट वर्क गरियो भने यति केजी लाग्छ भनेर अन्दाजमा भन्ने रुललाई थम्ब रुल भनेको है। सिम्पल रुल हो थम्ब रुल भनेको, सिम्पल रुल भन्ने बुझ्छ।
एक्युरेट मेथड भने के हो, एक्युरेट हिसाब गरेर निकाल्ने। हामीले न्युमेरिकल गरेको थियौँ नि, पहिला पनि गरेको थियौँ यसको न्युमेरिकल हो, त्यो न्युमेरिकल निकालेर यति लेन्थ लाग्छ, यति थिकनेस, यति डायमिटरको, यसको वेट यति हुन्छ भनेर सबै निकाल्ने चाहिँ एक्युरेट मेथडमा है। थम्ब रुल मेथडमा हेरौँ, थम्ब रुल मेथड चाहिँ के छ, बेस्ड अन द टाइप अफ स्ट्रक्चर एन्ड भोल्युम अफ द रिइन्फोर्स कङ्क्रिट स्ट्रक्चर होइन। यो चाहिँ केमा बेस्ड छ भन्दा कङ्क्रिट स्ट्रक्चरको भोल्युम कति छ र स्ट्रक्चरको टाइप कस्तो हो। जस्तै हेभी पनि हुनसक्यो, हेभी स्ट्रक्चर पनि हुनसक्यो होइन, कमर्सियल स्ट्रक्चर हुनसक्यो, इन्स्टिट्युसनल हुनसक्यो, त्यो अनुसारले चाहिँ यो थम्ब रुल आधारित छ भनेर भनेको। जस्तै हेभी इन्डस्ट्रियलमा त अलि धेरै धेरै छड राखेर होइन, तिम्रो इक्विपमेन्टहरू प्लान्टहरू राख्नुपर्छ होइन, ठुल्ठुलो टुल्सहरू राख्नुपर्छ, त्यसको लागि त छत अथवा हुन्छ नि ढलाइ गरेको चिजहरू, स्ट्रक्चरल मेम्बरहरू त स्ट्रङ बनाउनु पऱ्यो, स्ट्रङ गराउनको लागि स्ट्रङ डन्डीहरू राख्नु पऱ्यो होइन। भने स्ट्रङ डन्डी राख्ने भनेको धेरै राख्नु भनेको होइन, हाइली रिइन्फोर्स गर्नु भनेको, हेभिली रिइन्फोर्स गर्नु भनेको है। अनि अब हेभी इन्डस्ट्रियलमा धेरै युज हुन्छ, कमर्सियलमा अलिक कम हुन्छ, इन्स्टिट्युसनलमा पनि कमर्सियल लगभग बराबर जस्तो हुन्छ। अब रेसिडेन्सियल पर्पजको लागि हो भने धेरै लोड हुन्न, त्यो भएर सबभन्दा कम हुन्छ भनेको है। अब डिफ्रेन्ट टाइप्स अफ स्ट्रक्चरको लागि यिनी फलोइङ भ्यालुहरू चाहिँ हामीले सिधै युज गरिदिन्छौँ सजिलोको लागि भनेर भनेको छ। हेर त, हेभी इन्डस्ट्रियल छ भने 130 केजी पर मिटर क्युब, 1 मिटर क्युबमा 130 केजी छड लाग्छ अरे होइन। यो चाहिँ अन्दाजमा धेरै स्याम्पलबाट हेर्दाखेरि चाहिँ, स्याम्पलहरू हेर्दा चाहिँ यस्तो भेटिएको कारणले गर्दा यसरी लेखेको। कमर्सियलमा 100 लाग्छ, इन्स्टिट्युसनल भनेको स्कुलहरू होइन, एडमिनिस्ट्रेसन ब्लकहरू यस्तो यस्तोमा चाहिँ 90 केजी पर मिटर क्युब लाग्छ भने। अब रेसिडेन्सियल भनेको आवासीय भवन, बस्नको लागि बनाइएको भवनमा चाहिँ 85 केजी पर मिटर क्युब लाग्छ भनेर भने। अब यो मेथडमा चाहिँ के हुन्छ भन्दा, यो भनेको त थम्ब रुल मेथड हो है। यो मेथडमा के हुन्छ, टोटल भोल्युम अफ रिइन्फोर्स कङ्क्रिट क्यान बी क्यालकुलेटेड बाई मल्टिप्लाइङ लेन्थ, ब्रेथ एन्ड डेप्थ अफ कङ्क्रिट एलिमेन्ट होइन। सबभन्दा सुरुमा चाहिँ के गरिन्छ, कङ्क्रिट एलिमेन्टको लेन्थ, ब्रेथ र डेप्थ चाहिँ मल्टिप्लाई गरेर त्यसको भोल्युम निकालिन्छ होइन। अनि त्यो भोल्युमलाई चाहिँ के गरिन्छ, यो माथिको भ्यालु छ नि, यो माथिको भ्यालुले मल्टिप्लाई गरेर केजीमा चाहिँ छडलाई निकालिन्छ क्या। जस्तो मानौँ एउटा तिमीलाई बिम दियो, एउटा कमर्सियल बिल्डिङको बिम निकाल्न छ, बिममा कङ्क्रिट र छड निकाल्न छ भनेपछि बिममा कङ्क्रिट कति युज भयो भन्नलाई तिमीले यल इन्टु बी इन्टु डी गर्छौ भनेको, लेन्थ इन्टु ब्रेथ इन्टु डेप्थ अथवा थिकनेस जे भने नि होइन, हाइटै गर्ने नि जे भने नि, तिनवटा युनिट मल्टिप्लाई गरेर त्यसको भोल्युम निकाल्छौ। अब त्यसमा डन्डी कति युज भयो भन्नको लागि मानौँ यल इन्टु बी इन्टु डेप्थ गर्दाखेरि कति आयो भन्दाखेरि 3 मिटर क्युब आयो अरे। 3 मिटर क्युब आयो भनेपछि तिमीले त्यसमा छड कति युज भएको रहेछ भनेर थाहा पाउनको लागि 3 इन्टु 100 गरिदिन्छौ। कमर्सियलको लागि 100 हो नि, 1 मिटर क्युबमा 100 केजी भनेको छ। कमर्सियलले के भनेको छ, 1 मिटर क्युबमा 100 केजी भनेपछि 3 मिटर क्युबमा 300 केजी। यसैलाई 3ले मल्टिप्लाई गरिदिने भने त यसमा युज भएको डन्डी 300 केजी चाहिँ डन्डी युज हुँदो रहेछ भनेर थाहा पाइन्छ है। देन द सुरुमा चाहिँ त्यसको भोल्युम निकाल्ने, देन द भोल्युम अफ कङ्क्रिट स्याल बी मल्टिप्लाइड विथ द एबोभ टिपिकल भ्याल्यु एकोर्डिङ टु द टाइप अफ बिल्डिङ स्ट्रक्चर। बिल्डिङ स्ट्रक्चर कुन हो, कमर्सियल हो, इन्स्टिट्युसनल हो, रेसिडेन्सियल हो, त्यसको आधारमा चाहिँ त्यो हाम्रो क्यालकुलेट गरेको भोल्युमले चाहिँ यो टिपिकल भ्याल्युलाई मल्टिप्लाई गरेपछि छडको वेट आउँछ भन्ने किसिमले चाहिँ होइन निकालिन्छ भने। दिस मेथड भनेको एप्रोक्सिमेट यो मेथड भनेको चाहिँ एप्रोक्सिमेट मेथड हो, एक्ज्याक्ट होइन नि त। यो त स्याम्पलहरूबाट आएको हो, जरुरी छैन कि ठ्याक्कै 100 केजी पर मिटर क्युब हुनुपर्छ भन्ने छैन होइन। र यो चाहिँ एप्रोक्सिमेट मेथड हो। क्वान्टिटी अफ रिइन्फोर्समेन्ट, आरसिसी वर्कको अथवा रिइन्फोर्समेन्ट स्टिलको क्वान्टिटी निकाल्ने थम्ब रुलले चाहिँ, थम्ब रुल मेथड भनेको एप्रोक्सिमेट मेथड मात्रै हो है, लगभग निकाल्छ तर एक्ज्याक्ट निकाल्दैन। एक्युरेट मेथड भनेको एक्ज्याक्ट हो है। यो मेथड चाहिँ एकदम एक्युरेट मेथड हो क्वान्टिटी इस्टिमेसन, रिइन्फोर्समेन्टको क्वान्टिटी एस्टिमेसन गर्नका लागि। यो मेथडमा के चाहिन्छ, राम्रो ड्रइङ, प्रपर ड्रइङ र बार बेन्डिङ सेड्युल चाहिन्छ। बार बेन्डिङ सेड्युल भनेर अघि पनि कुरा गरिसकेको थिएँ होइन। बार बेन्डिङ सेड्युलमा तिम्रो बार कसरी बेन्ड गर्ने, यो कतिवटा हुक छन्, अनि त्यसपछि कति डायमिटरको छ, कति लेन्थको छ, डेभलपमेन्ट लेन्थ कति छ भन्ने कुरा सबै कुरा खुलाइएको हुन्छ है। हो त्यस्तो खालको एउटा टेबललाई, त्यस्तो खालको सेड्युललाई चाहिँ बार बेन्डिङ सेड्युल भन्छ। सेड्युल टेबल भनेको उस्तै जस्तो है यो केसमा चाहिँ
अनि स्केचेस इन्क्लुड्स द इन्टेन्डेड फर्म अफ डिटेलिङ एन्ड डिस्ट्रिब्युसन अफ डिफ्रेन्ट बार्स भनेछ। स्केचेस यहाँ प्रोभाइड गरिएका स्केचेसहरूले चाहिँ इन्टेन्डेड फर्म अफ डिटेलिङ, अब छुट्टा छुट्टै बारहरूको प्रत्येक बारहरू, कुनै बारहरू यल बनाएको हुन्छ, कुनै बारहरू हुक बनाएर गोलो बनाएको हुन्छ, कुनै बार रिङ बनाएको हुन्छ, कुनै बार लङ्गिच्युडनल मात्रै हुन्छ सिधा सिधा हो, त्यस्ता खालका डिफ्रेन्ट बारहरूको चाहिँ डिटेलिङ र डिस्ट्रिब्युसन कसरी गरिएको छ भन्ने चाहिँ त्यो स्केचमा सबै इन्क्लुड गरिएको हुन्छ है। अब बार बेन्डिङ सेड्युललाई डिफाइन गर भन्नु भनेको छ। अघि चाहिँ नेपालीमा सरल नोटमा लेख्दा थिएँ, यहाँ चाहिँ डिफाइन गरेको चाहिँ बार बेन्डिङ सेड्युल भनेको रिइन्फोर्समेन्ट बारको लिस्ट हो है, इन टेबुलर फर्म। टेबल बनाएर त्यहाँ टेबल बनाएर गरिने, टेबल बनाएर चाहिँ त्यहाँ के राखिन्छ भन्दा रिइन्फोर्समेन्ट बारहरूको एउटा लिस्ट राखिन्छ, जसले चाहिँ के दिन्छ, नम्बर अफ बार कति छ दिन्छ, सेप अफ बेन्डिङको सेप कस्तो छ दिन्छ, बारको लेन्थ कति छ दिन्छ, टोटल लेन्थ अफ बार कति छ दिन्छ, टोटल वेट अफ बारको टोटल वेट कति छ दिन्छ। त्यो टेबललाई चाहिँ हामीले बार बेन्डिङ सेड्युल भन्छ। यहाँ हेर त, इट इज द लिस्ट अफ रिइन्फोर्समेन्ट बार्स इन टेबुलर फर्म गिभिङ द नम्बर अफ बार, सेप अफ बेन्डिङ, लेन्थ अफ बार, टोटल लेन्थ एन्ड टोटल वेट अफ बार भन्यो नि। यिनी सबै दिन्छ टेबुलर फर्ममा भने त्यो लिस्ट अफ रिइन्फोर्समेन्ट बारको टेबललाई चाहिँ हामी बार बेन्डिङ सेड्युल भन्छौँ। बार बेन्डिङ सेड्युल यस्तो किसिमको हुन्छ हेर त, यहाँ सिरियल नम्बर हुन्छ, यहाँ बारको डेस्क्रिप्सन हुन्छ होइन, कस्तो बार हो त, बार ए बी होइन, 1 2 अथवा केही होला होइन, नामहरू स्ट्रेट बार होइन, रिङ, सेप अफ बेन्डिङ कस्तो हुन्छ, यहाँ चाहिँ चित्र हुन्छ बारको होइन, यहाँ चाहिँ नम्बर कतिवटा नम्बरमा छन्, त्यस्ता बारहरू कतिवटा छन् त, लेन्थ अफ इच बार, एउटा बारको लेन्थ कति छ त, 1 मिटर छ कि 2 मिटर छ कि, अब टोटल लेन्थ कति छ त, त्यस्ता बार 5वटा छन् र एउटा बारको लेन्थ 2 मिटर छ भनेपछि 5 × 10 टोटल लेन्थ 10 मिटर भयो। अब केजी वेट निकाल्नको लागि डेन्सिटी युज गर्नु पऱ्यो, डेन्सिटी कति छ स्टिलको 7850 होइन। अब त्यो 1 मिटरमा कति डेन्सिटी हुन्छ, कति वेट हुन्छ भन्ने किसिमले निकाल्न नि पाइयो, अथवा त्यो डन्डीको भोल्युम निकालेर त्यो भोल्युमलाई डेन्सिटीले मल्टिप्लाई गरिदिन नि पाइयो है वेट निकाल्नको लागि। अब यहाँ के भन्यो, मिनिमम क्लियर कभर फर सेभरल स्ट्रक्चरल एलिमेन्ट। सेभरल स्ट्रक्चरल एलिमेन्ट जस्तो स्ल्याब बिम कोलमको लागि मिनिमम क्लियर कभर कति हो, यो अघि पनि आएको थियो, तर यहाँ एकमुष्ट रूपमा पढ्नको लागि स्ल्याबमा 15 mm हो मिनिमम क्लियर कभर, बिममा 25 mm हो, कोलममा 40 mm हो है। अझ फुटिङको पनि दिएको भए फुटिङमा 50 mm हो है, बढ्दै जान्छ कि माथिबाट तल आउँदा बढ्दै जान्छ। स्ल्याब सबभन्दा माथि हुन्छ, यसमा कम छ, बिम अलि तल हुन्छ 25 mm छ, कोलुम बिमभन्दा पनि तल हुन्छ 40 mm छ, फुटिङ अझ कोलुमभन्दा पनि तल हुन्छ, त्यसको 50 mm हुन्छ है। न्युमेरिकल, यो न्युमेरिकल त तिमीहरूलाई मैले अनलाइन क्लासमा गराएँ होइन, यो न्युमेरिकल छ र त्यो अनलाइन क्लासकै भिडियोमा पनि छ हेर एकचोटि होइन, र त्यसमा बुझेन भने केही कुराहरू फेरि डिस्कस गरौँला। यो कुरा चाहिँ सम्झिनै पऱ्यो है, 1 मिटर लेन्थ, 1 मिटर युनिट लेन्थमा चाहिँ एउटा रडको वेट कति हुन्छ त भन्दा d²/162 भनेको सिधै फर्मुला हो यो। डी चाहिँ एमएममा राख्नुपर्छ है, यदि 12 mm हो भने 12 राख्ने, 12 स्क्वायर अपन 162 गऱ्यो भने यसको एन्सर आउँछ। हेर त यहाँनिर 20 मिटर, यही एउटा हेरौँ न एक्जाम्पल, 20 मिटरको स्टिल बार छ, 16 mm को डायमिटर छ, यसको वेट निकाल्यो भने डायमिटर 16 mm, लेन्थ 20 मिटर छ, वेट पर मिटर 1 मिटरमा वेट कति हुन्छ, WAIGHTH भएपछि यहाँ मिलाऊ, वेट पर मिटरमा चाहिँ d²/162 गर्दा 16²/162, यो गर्दा 1.58 kg पर मिटर, 1 मिटरमा 1.58 kg आयो, यो त वेट पर मिटर हो, यति पर मिटर हो, केजी पर मिटर हो। 1 मिटरमा 1.58 kg आयो भने 20 मिटरमा कति आउँछ त भन्दा इन्टु 20 गर्ने होइन, मिटर काटियो, के रह्यो केजी मात्र रह्यो, कति भयो 31.6 kg है। यो चाहिँ सिम्पल छ, यो कुरा बुझ्नु पऱ्यो। अनि यहाँ चाहिँ मैले के भने थियो, टोटल लेन्थमा हुक छ भने, यदि हुक छ भने जहिले पनि 9D जोड, ल्यापिङ छ भने जहिले पनि 60D जोड, बेन्ट अफ बार छ भने यो दुईवटा हुक जोड होइन, यो दुईवटा हुक, यहाँ ड्रइङ मिस्टेक छ है, यो ड्रइङ मैले त्यति बेला पनि भनेको थिएँ, यो ड्रइङ एकतिर मात्रै हुन्छ है, एकतिर मात्र हुन्छ, यो बेन्ट अफ बार यस्तो हुन्छ, यो ड्रइङ चाहिँ स्क्रिन तिमीहरूको यो ड्रइङ चाहिँ यसरी गएर यहाँ हुक हुन्छ है, यहाँ हुक हुन्छ, यहाँ हुक हुन्छ, यो हुन्न होइन, यो हुन्न भनेपछि अब हेर त टोटल लेन्थ भनेको यल, यहाँदेखि यहाँसम्म यल भयो,
दुईवटा हुक जोड्नु पऱ्यो होइन, यल भयो, दुईवटा हुक जोड्यो, एउटा डेप्थ भनेको यहाँदेखि यहाँसम्म त डी छ अनि यो होइन, यो डी जति बराबर हुन्छ भने एउटा डेप्थ जोड्यो अनि -2 साइड कभर घटायो। किन भन्दा साइड कभर त अलि यता हुन्छ बिमको, यल भनेको बिमको यल हो यो, यलमा एकातिरबाट नि साइड कभर घटाउनु पऱ्यो, अर्कोतिरबाट नि अलिकति साइड कभर घटाइदिएको है। यो सर हेरेर न्युमेरिकलमा राम्रोसँग बुझाइदिएछ मैले। अनि अरू त यसमा के छ र, अरू त न्युमेरिकल छ। न्युमेरिकलमा सबैलाई छुट्टा छुट्टै गरेर गरेको छु त, मेन बारलाई गरेको छु, मेन बारको पनि स्ट्रेट बार छ, एउटा एउटा बेन्टअप बार छ होइन, बेन्टअप बार स्टिरअप छ, स्टिरअपको लागि छुट्टै गरेको छु। अनि बार बेन्डिङ सेड्युल हेरेर यसरी बनाएको छु। मेन बार भनेको एउटा स्ट्रेट बार छ, एउटा बेन्टअप बार छ। यो अब टूमै लेख्दा हुन्छ, यसलाई टूमा चाहिँ स्टिरअप भनेर लेख्दा यो 58वटा छ। यसको नम्बर कसरी निकाल्ने भन्ने कुरा नि मैले भन्दैछु है। यसको नम्बर कसरी निकाल्ने, टोटल लेन्थ अपन स्पेसिङ +1 गऱ्यो भने नम्बर आउँछ। त्यो नम्बरहरू ख्याल गर्नु पऱ्यो। अनि यहाँ लेख्नु पऱ्यो नम्बर, अनि एउटा बारको लेन्थ कति हुन्छ त्यो लेख्नु पऱ्यो, टोटल लेन्थ कति हुन्छ लेख्नु पऱ्यो, अनि वेट कति हुन्छ त्यो लेख्नु पऱ्यो। यो भनेको बार बेन्डिङ सेड्युल है। kg/60 यो चाहिँ अब थम रुलबाटै यति युज गरिएछ भने त्यसको वेट कति हुन्छ भन्ने किसिमको निकाल्ने होला। स्टिल इन्फोर्समेन्टको यो सजिलो छ, यो न्युमेरिकलहरू पनि हेर सकियो। युनिट 7 चाहिँ सकियो है। यति नै हो। कि नजानेको कुराहरू सर सोध।